नमस्कार अनि हार्दिक स्वागत छ। गणेशमान सिंह बहुमुखी क्याम्पसले आयोजना गर्दै आइरहेको यस विशेष जुम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मिति 2077 साल जेठ महिनाको 31 गते शनिबार, तदनुसार जुन 13 तारिक सन् 2020 को दिन यस विशेष जुम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र आजका यस जुम विशेष कक्षाका विशेष प्रस्तुता प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेज्यू सहित त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा गणेशमान सिंह बहुमुखी क्याम्पसको तर्फबाट र म कार्यक्रम सञ्चालक शैलेश नेपालको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। गणेशमान सिंह बहुमुखी क्याम्पसले लकडाउनमै घरमै बसिरहेको यस अवसरलाई सदुपयोग गर्दै विभिन्न जुम कक्षाहरू सम्पन्न गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म हामीले 14वटा स्पेशल क्लासहरू सम्पन्न गरिसकेका छौँ। यस विषयमा छोटकरीमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म हामीले यसभन्दा अगाडि नै प्रोफेसर डाक्टर मनप्रसाद वाग्लेज्यूको कक्षा सम्पन्न गरिसकेका छौँ। यसभन्दा अगाडिको उहाँको शीर्षक रहेको थियो हाउ टु राइट रिसर्च आर्टिकल टु पब्लिस इन एकाडेमिक जर्नल भन्ने रहेको थियो। त्यसै गरी शिक्षाविद प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सरको पनि 2वटा कक्षा सम्पन्न गरिसकेका छौँ, द थिङ्किङ क्लास र इमोसनल इन्टेलिजेन्स। त्यस्तै गरी दार्शनिक गुरु डाक्टर चिन्तामणि योगीज्यूको वैयक्तिक विकास, ब्रह्मज्ञान र सङ्कट व्यवस्थापन भन्ने विषय सम्पन्न गरिसकेका छौँ। त्यसै गरी डाक्टर नारायण प्रसाद पन्तज्यूको टिचर्स इफेक्टिभनेस, शिक्षकको प्रभावकारिता भन्ने विषय सम्पन्न गरिसकेका छौँ। त्यसै गरी मनोपरामर्श विज्ञ सरिता सापकोटाको लकडाउनले मनोविज्ञानमा पारेको प्रभाव न्यूनीकरण सम्बन्धी विशेष कक्षा पनि सम्पन्न गरिसकेका छौँ। त्यस्तै प्राध्यापक डाक्टर गणेश सिंह ठकुरीज्यूको शैक्षणिक रणनीति सम्बन्धी विशेष कक्षा सम्पन्न गरिसकेका छौँ। त्यस्तै सामाजिक अन्वेषक पीताम्बर भण्डारीज्यूको, अर्थशास्त्री प्राध्यापक डाक्टर बाबुराम गेवालीज्यूको वर्तमान सन्दर्भमा कौटिल्य अर्थशास्त्रको सान्दर्भिकता भन्ने विषय पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी प्राध्यापक डाक्टर विशाल कुमार सिटोलाज्यूको विशेष कक्षा पनि सम्पन्न गरिसकेका छौँ भने शिक्षाविद प्राध्यापक डाक्टर वासुदेव काफ्रेज्यूको इन्क्लुजन एन्ड सोसल जस्टिस प्यारामिटर एन्ड प्र्याक्टिस भन्ने विषय पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरी अनुसन्धानदाता प्राध्यापक डाक्टर घनश्याम भट्टराईज्यूको पोस्ट कोभिड टुरिज्म अफ नेपाल भन्ने विषय पनि सम्पन्न गरिसकेका छौँ। त्यसै गरी 2वटा साहित्य तर्फका कक्षाहरू सम्पन्न गरिसकेका छौँ, विशेष जुम कक्षाहरू सम्पन्न गरिसकेका छौँ। गजल साँझ 2077 सम्पन्न गरिसकेका छौँ भने विशेष साहित्यिक प्रस्तुति भन्ने पनि सम्पन्न गरिसकेका छौँ। आज पनि हाम्रो माझमा हुनुहुन्छ प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले। उहाँको विशेष प्रस्तुति रहनेछ। पक्कै पनि यहाँहरूलाई नाम नै उहाँको परिचय काफी छ भन्ने मलाई लाग्छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई गणेशमान सिंह बहुमुखी क्याम्पसको तर्फबाट औपचारिक स्वागत गरिदिनु हुनको लागि गणेशमान सिंह बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख दीपक बाबु निरौला सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद शैलेश सर। गणेशमान सिंह बहुमुखी क्याम्पस काठमाडौँको आयोजनामा 2077 जेठ 31 गतेको विशेष सेसनमा हामीहरू छौँ। आजका प्रस्तोता वरिष्ठ शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेज्यू, गणेशमान सिंह बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू, क्याम्पस प्रमुखज्यू, संस्थापक क्याम्पस प्रमुखज्यू, प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर, प्राध्यापक डाक्टर वासुदेव काफ्ले सर, प्राध्यापक डाक्टर तीर्थराज पराजुली सर, प्राध्यापक डाक्टर रामचन्द्र लम्साल सर, प्राध्यापक उमा भट्टराई सर, प्राध्यापक डाक्टर सन्ता सिंह, डाक्टर शारदा सिंह, प्राध्यापक गिरिराज पौडेल सर, प्राध्यापक माधव प्रकाश सर, प्राध्यापक डाक्टर विष्णु सापकोटा सर, प्राध्यापक डाक्टर नारायण बेलवासे सर, डाक्टर रविन्द्र शिवाकोटी, डाक्टर सजीव श्रेष्ठ, डाक्टर नारायण प्रसाद पन्त, डाक्टर रामचन्द्र पाण्डे सर, डाक्टर विष्णु पोखरेल सर, डाक्टर कुसुम सुवेदी सर लगायत विभिन्न विश्वविद्यालय, शैक्षिक संस्था तथा सरकारी तथा गैर सरकारी कार्यमा विभिन्न ठाउँमा रहनुभएका विद्वान महानुभावहरू, यस क्याम्पसमा प्राध्यापकज्यूहरू, कर्मचारी, विद्यार्थी, पूर्व विद्यार्थी, अभिभावक तथा शुभचिन्तक महानुभावहरूमा म स्वागत गर्दछु। राष्ट्रिय धुन सहित कक्षा सञ्चालनको व्यवस्थापनका लागि हाम्रो सम्पूर्ण टिम तथा विशेष गरी पत्रकारिता विषयमा प्राध्यापक शैलेश नेपालसँग अनुरोध गर्दछु। शैलेश सर। हजुर सर, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने आजको यस विशेष सेसन अन्तर्गत हामी प्रवेश गर्न चाहन्छौँ। हामी यति बेला गणेशमान सिंह बहुमुखी क्याम्पसको विशेष जुम कक्षामा छौँ भने गणेशमान सिंह बहुमुखी क्याम्पसको फेसबुकबाट पनि लाइभ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई आजको विशेष प्रस्तुताको बारेमा जानकारी भइसकेको छ। प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेज्यू हाम्रो माझमा आइसक्नु भएको छ। हामी सबैको तर्फबाट उहाँलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ र मनप्रसाद वाग्ले सरलाई आजको यस विशेष कक्षालाई अगाडि बढाइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धैर्यताका साथ सुनिदिन र आफूलाई लागेको कुनै जिज्ञासा छ भने टेक्स्ट गरिदिनु हुनको लागि म जानकारी गराउन चाहन्छु र अन्तिममा सेसन सकिसकेपछि यहाँले राख्नु भएको प्रश्नलाई हामी क्रमशः मनप्रसाद वाग्ले सर मार्फत सम्बोधन गर्दै जानेछौँ। अब भने आजको यस कार्यक्रमका विशेष प्रस्तुता प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले सरलाई कार्यक्रम अगाडि बढाइदिनको लागि र स्पेशल क्लास सञ्चालन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, सुन्नुभएको छ है? सुन्दैछौँ सर। हजुर, योभन्दा अघिल्लो मैले तपाईँहरूसँग बस्यो एकचोटि। त्यो बस्दाखेरि चाहिँ त्यति कन्सन्ट्रेसन चाहिँ एउटै एरियामा गएन, विभिन्न कुरामा छरियो। क्वेसनहरू त सबै राम्रो राम्रै थियो। आज चाहिँ जति तपाईँले क्वेसन सोध्नुहुन्छ सबै एक्सन रिसर्चसँग रिलेटेड मात्रै सोधिदिनु होला भन्ने मेरो पहिले नै अनुरोध। आजको चाहिँ हाम्रो यो कक्षा चाहिँ एक्सन रिसर्चसँग सम्बन्धित छ। यो एक्सन रिसर्च के हो, यो किन हामी गर्छौँ र यो चाहिँ कसरी गर्ने भन्ने किसिमको हामीले वाट वाइ एन्ड हाउमा हामी जान खोजेको हो। मलाई चाहिँ तपाईँको स्क्रिन सेयर गर्ने अनुमति मागे जस्तो यसले। स्क्रिन सेयर मलाई अन गरिदिनुहोस् न। अन छ सर। अब आउँछ त? यसले त होस्ट डिसेबल्ड भन्छ। हजुरलाई को होस्ट दिएको छ शैलेश सर? मेरोमा शैलेश सरको म्युट छ सर। स्क्रिन सेयर गर्न पाए जाति हुन्थ्यो। ओके सर, म हजुरलाई अर्कोबाट गर्नुभएको रहेछ, मैले त्यसमा गरिदिएँ सर। अर्को हो ओके, किनभने मैले अर्को मेरो क्यामेरा राम्रो नभएर। हुन्छ सर। हजुर हजुर, ल है त, म आइहालेँ। देखियो है? हस् ल। अब यो एक्सन रिसर्चको बारेमा कुरा गर्दाखेरि पहिला अलिकति कुरा गरौँ। यो एक्सन रिसर्च भनेपछि त्यहाँ दुईटा टर्म देख्नुहुन्छ तपाईँहरूले, एउटा एक्सन एउटा रिसर्च। त्यस कारण एक्सन रिसर्चभित्र रिसर्च मात्रै हुँदैन, एक्सन पनि हुन्छ भन्ने कुरो यो टर्मिनोलोजीबाट हामीले बुझ्नुपर्छ सबभन्दा पहिला त है। त्यसकारण तपाईँको एक्सन रिसर्चभित्र रिसर्च प्लस एक्सन भन्नुहुन्छ कि अथवा एक्सन प्लस रिसर्च भन्नुहुन्छ, त्यो हामी जसरी भने नि भनौँला। तर त्यसभित्र दुईटा टर्मिनोलोजी छ भन्ने कुरो अहिले मैले प्रश्न गर्न खोजेँ। अब एक्सन रिसर्च कहाँबाट सुरु भयो भन्ने कुरो अलिकति हामी ब्याक जाने हो भने, यो टिचरले कक्षामा पढाउँदाखेरि उसको कक्षाभित्र देखिएका सानातिना समस्याहरूलाई ऊ आफैले समाधान गर्ने किसिमले गरेको अनुसन्धानबाट एक्सन रिसर्चको जन्म भएको हो, त्यहाँबाट सुरु भएको हो। अब अहिले त हामी एजुकेसनमा एक्सन रिसर्च अथवा चाहिँ अरू कुनै डिसिप्लिनमा एक्सन रिसर्च भन्दै जान सक्छौँ। त्यसैले एक्सन रिसर्च अहिले व्यापक भएको छ। सुरु चाहिँ त्यहाँबाट भएको हो। जस्तो मैले मेरो कक्षामा पढाउँदाखेरि मेरो कक्षामा 2-3 जना विद्यार्थी जहिले नै पछाडि बसिरहने, अनि उनीहरू चाहिँ कहिले पढाइमा ध्यान नदिने मैले पत्ता लगाएँ। उनीहरूको चाहिँ एचिभमेन्ट पनि साह्रै
पोहोर भन्ने मलाई लाग्यो भनेपछि मैले के गर्छु भने म त्यो 2-3 जना बच्चासँग बस्छु, गन्थन गर्छु, किन उनीहरू के हो, ब्याकग्राउन्ड के हो, उनीहरूको चाहिँ ध्यान किन नगएको, के कारण पर्यो, बुझे कि बुझे, यस्तो खालको गन्थन गरेर मैले एउटा रिसर्च गरेँ भने मेरो भोलिको एक्सनमा यो मेरो आजको रिसर्चको प्रभाव अथवा यसको चाहिँ तपाईँको इम्प्लिकेसन पर्छ र मेरो चाहिँ फेरि पढाइमा सुधार हुने र विद्यार्थीको एचिभमेन्टमा सुधार गर्ने भन्ने चाहिँ यो एक्सन रिसर्चको एउटा सामान्य मैले चाहिँ त्यहाँबाट सुरु भएको भन्न खोजेँ है। अब हामी तपाईँको अब यो खास गरिकन अब डेफिनेसनतिर नजाउँ। अब हामी पहिला हामीले रिसर्च मेथड्स पढाउँदाखेरि बेसिक रिसर्च र एप्लाइड रिसर्चलाई मुख्य रिसर्चको एरिया भनेर पढाउँथ्यौँ। अब त्यसमा अहिले हामीले एक्सन रिसर्च पनि जोडेका छौँ। त्यस कारण चाहिँ अलिकति लङ टर्मको अलिकति पछाडिसम्मको हेरेर गर्ने रिसर्च भन्दा इमिडिएट प्रब्लमलाई हेरेर गर्ने रिसर्च होइन, त्यसलाई चाहिँ हामी एक्सन रिसर्चभित्र राख्छौँ अघि। अर्को तपाईँको के छ भने यो सानो सानो कम्युनिटीमा, सानो सानो तपाईँको ग्रुपमा, सानो सानो तपाईँको चाहिँ समूहमा अथवा कुनै एउटा कार्यालयमा अथवा कुनै एउटा विद्यालयमा अथवा कुनै एउटा चाहिँ तपाईँको चाहिँ परिस्थितिमा हामीले त्यसमा प्रोग्रेस भइरहेको कुनै देखिएको कुनै समस्याको बारेमा हामीले पहिचान गर्ने र त्यो समस्यालाई त्यही नै निराकरण गर्ने र त्यहाँ तपाईँको चाहिँ के गर्ने भन्दाखेरि त्यसको चाहिँ तपाईँको जुन वातावरणलाई चाहिँ सहज बनाउनको लागि यो तपाईँको चाहिँ एक्सन रिसर्चले मद्दत गर्छ भन्ने किसिमले मैले यो स्लाइड तयार गरेको। मसँग भएको स्लाइडहरूमा कतिपय स्लाइड मैले गुगलबाट डाउनलोड गरेको छु, मैले मिक्स गरेको छु। अर्को चाहिँ अब यसको पर्पसमा हामी जाने हो भने तपाईँको चाहिँ अब जुन समूहको लागि हामीले रिसर्च गरे त्यसको लागि चाहिँ हामीले एउटा नलेज प्रड्युस गर्ने हुन त। अब रिसर्चको तपाईँको चाहिँ मेन गोल भनेको जुनसुकै रिसर्च गर्नुहोस्, मेन गोल भनेको चाहिँ के हो भने टु क्रिएट अ न्यू नलेज भन्ने हुन्छ। एकाडेमियामा अहिले भएको नलेजमा हामीले गरेको रिसर्चले जहिले पनि केही न केही नयाँ नलेज थपिरह्यो भने त्यसलाई रिसर्च भन्ने हो। अब पहिले भएकै कुरालाई नै दोहोऱ्याइरह्यो भने त त्यसलाई कसरी रिसर्च भन्ने होला र। अन्त पहिले भएको कुरालाई डकुमेन्टेड गर्नु पर्यो, एभिडेन्स दिनु पर्यो, भ्यालिडिटी दिनु पर्यो भने त्यसलाई पनि हामी चाहिँ नलेज एस्टाब्लिस गरेको मानौँला। तर पनि खास गरिकन हामी चाहे बेसिक रिसर्च गरौँ, चाहे एप्लाइड रिसर्च गरौँ, चाहे एक्सन रिसर्च गरौँ, त्यसबाट आएको फाइन्डिङ्स चाहिँ जहिले पनि एकाडेमियामा गएर एउटा नयाँ नलेजको रूपमा एउटा इट्टा थप्ने काम चाहिँ त्यो रिसर्चले गर्छ र यो एक्सन रिसर्चको काम पनि त्यही हो। अर्को तपाईँको के भनेदेखि अब यो एक्सन रिसर्चमा चाहिँ म आफै इन्भल्भ हुन्छु, सरकारवाला आफै इन्भल्भ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी आफैले आफ्नो नलेज कन्स्ट्रक्ट गर्छौँ। अब अघिल्लोमा हामीले चाहिँ तपाईँको यो अन्टोलोजीको कुरा अलिकति गरेका थियौँ होला है। त्यस कारण हामी के भने यो हाम्रो परिवेशमा हाम्रो तपाईँको ट्रुथ नभनौँ, रियालिटी भनौँ, हाम्रो परिवेशमा, हाम्रो सन्दर्भमा, हाम्रो समूहमा अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ परिप्रेक्ष्यमा रियालिटी हाम्रो आफ्नै किसिमको हुन्छ। नलेज हामी आफ्नै किसिमको हुन्छ। हामी आफैले आफ्नो नलेज क्रिएट गरेर त्यो नलेजलाई इम्प्लिमेन्ट गरेर हामी बाँचिरहेको हुन्छ समूहमा। किनभने त्यहाँ तपाईँको चाहिँ अहिले पछिमा आउँला, त्यहाँ एउटा चाहिँ तपाईँको त्यहाँ पिपुल हुन्छ, त्यहाँ पावर हुन्छ होइन, त्यहाँ प्र्याक्टिस हुन्छ। त्यो कारणले गर्दाखेरि हामी त्यो ग्रुपमा चाहिँ के गरिरहेको छौँ भने हामी बसिरहेको हुन्छौँ। त्यसले हामीलाई के गर्छ भने एक प्रकारको इम्पावर गर्छ। हामी त्यही एउटा मान्छेलाई अर्कोलाई इम्पावर गरेर आउँछ, अर्को मान्छेले अर्कोलाई इम्पावर गरेर आउँछ। तर त्यो इम्पावर गर्ने तरिका हुन्छ, त्यो तरिकाको बारेमा हामी आउँला। त्यस कारण यसको चाहिँ एक्सन रिसर्चको दुईवटा हामीले पर्पस मेन भनौँ होइन। एउटा चाहिँ यो नलेज प्रड्युस गर्ने, जुन नलेजले हामीलाई चाहिँ फाइदा गर्छ, त्यही ग्रुपलाई फाइदा गर्छ, जुन ग्रुपको हामी अनुसन्धान गरेका छौँ। अर्को चाहिँ त्यहाँ सरकारवालाहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि उनीहरूको क्षमता हामी अभिवृद्धि गर्छौँ। किनभने उनीहरू थ्रु नै हामी के कन्स्ट्रक्ट गर्छौँ भन्दाखेरि नलेज कन्स्ट्रक्ट गर्छौँ र त्यो नलेजलाई त्यही समूहको प्रयोजनको लागि हामी प्रयोग गर्छौँ है। अब एकताका के थियो तपाईँको भन्दाखेरि सबै किसिमको रिसर्च चाहिँ रिसर्च हो, तर यो एक्सन रिसर्च चाहिँ रिसर्च होइन भन्ने चलन थियो। अब अहिले आएर पिक्चरभित्र एक्सन रिसर्च पनि तपाईँको चाहिँ एउटा टाइप्स अफ रिसर्च मेथडभित्र परेको छ। एकचोटि के थियो एक जमानामा तपाईँको भन्दाखेरि यो थेसिस लेख्दाखेरि तपाईँको इभ्यालुएसन रिसर्च गर्न नपाइने, स्ट्याटस कोमा रिसर्च गर्न नपाउने, फिजिबिलिटी स्टडीमा चाहिँ रिसर्च गर्न नपाउने, यो एक्सन रिसर्च भनेको हुँदै होइन यो पनि गर्न नपाउने भन्ने थियो।
तपाईँको यो करिब 80s तिर तपाईँले 90s तिरको चाहिँ वेस्टर्न तपाईँको चाहिँ कलेजेसहरूमा युनिभर्सिटिजहरूमा गरिएको चाहिँ तपाईँको हेर्नुभयो रिसर्च भन्दाखेरि यो गर्न पाइँदैन भन्ने थियो। अब अहिले त्यो छैन। अहिले एक्सन रिसर्च पनि वान अफ द मेन रिसर्च मेथड्स इन दि तपाईँको चाहिँ हाम्रो ग्लोबमा छ। अब के हो त एक्सन रिसर्च यतिका कुरो भनिसकेपछि केही न केही त आयो होला होइन। त्यस कारण चाहिँ तपाईँको हामीले जे कुरो एक्सनमा लगिरहेका छौँ, हामीले जे कुरो प्र्याक्टिस गरिरहेका छौँ, त्यो प्र्याक्टिस गरेको कुरामा गुणस्तरीयता कायम गर्ने हिसाबले गरिने अनुसन्धानलाई हामी एक्सन रिसर्च भन्छौँ प्रष्ट भाषामा है। मैले फेरि यसलाई दोहोऱ्याएँ। हामी कुनै पनि ठाउँमा, कुनै पनि कार्यालयमा, कुनै पनि परिस्थितिमा, कुनै पनि परिवेशमा, कुनै पनि परिप्रेक्ष्यमा होइन हामीले केही न केही काम गरिरहेका हुन्छौँ र त्यो कामको सिलसिलामा त्यसलाई चाहिँ अझ अभिवृद्धि गर्ने, त्यसको चाहिँ तपाईँको चाहिँ क्वालिटी बढाउनको लागि हामी जे गरेर चाहिँ त्यो इन्फर्मेसन तान्छौँ नि, त्यो इन्फर्मेसन तान्दाखेरि के हुन्छ भन्दाखेरि एउटा इन्फर्मड डिसिजन गर्न हामीलाई सजिलो हुन्छ। हामीले डेटा ल्याउँछौँ अथवा इन्फर्मेसन ल्याउँछौँ आफ्नो परिवेशबाट, त्यो इन्फर्मेसनले हाम्रो परिवेशको इन्फर्मेसनले हाम्रै प्र्याक्टिसलाई माथि उठाउन मद्दत गर्छ भने त्यस्तो खालको रिसर्चलाई हामी एक्सन रिसर्च भन्छौँ। त्यस कारण यो कसले डिजाइन गर्छ भन्दाखेरि यो प्र्याक्टिसनरले डिजाइन गर्ने हो। म स्कुलको टिचर हुँ भने मैले गरेको डिजाइनले मेरो क्लासरुमलाई इम्प्रुभ गर्न मद्दत गर्छ। म प्रधान अध्यापक हुँ भने मैले गरेको रिसर्चले मेरो चाहिँ तपाईँको म्यानेजमेन्टमा मद्दत गर्छ। म कुनै इन्डस्ट्रीको चाहिँ तपाईँको चाहिँ सिइओ हुँ भने मैले गरेको रिसर्चले मेरो इन्डस्ट्री माथि उठाउन मद्दत गर्छ। म कुनै तपाईँको चाहिँ कुनै एउटा चाहिँ कार्यालयको चाहिँ म कर्मचारी हुँ भने मैले गरेको रिसर्चले मैले गर्ने दैनन्दिन गर्ने काममा इम्प्रुभ गर्छ भने त्यस्तो खालको रिसर्चलाई हामी एक्सन रिसर्च भनेर नाम दिन्छौँ है। त्यस कारण चाहिँ यो हामी टिमले गरौँला, इन्डिभिजुअलले गरौँला अथवा साथी मिलेर गरौँला होइन। त्यस कारण यस्तो प्रकारको रिसर्च भएको हुनाले यहाँ व्यक्तिको कुरा आउँदैन, यहाँ समूहको कुरा आउँछ, यहाँ सरकारवालाको कुरा आउँछ। यहाँ प्र्याक्टिस गर्दाखेरि जसलाई त्यसको चाहिँ तपाईँको इम्प्याक्ट पर्छ, जसमाथि हामी इन्फ्लुएन्स गर्छौँ, त्यो सबैको सहकार्यमा हामीले यो रिसर्च गर्ने भएको हुनाले यसलाई कोलाबोरेटिभ इन्क्वायरी पनि भनिन्छ। अर्को भाषामा भन्यो भने यसलाई हामी अहिलेसम्म भनौँ न अब यो एक्सन रिसर्च दुई प्रकारको हुन्छ, एउटा पार्टिसिपेटरी हुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ ट्रान्सफर्मेटिभ हुन्छ भने हामी आउँला। त्यसैले यो कोलाबोरेटिभ भनेको पार्टिसिपेटरी एक्सन रिसर्च हो, पिआर भन्ने चलन पनि छ पार्टिसिपेटरी एक्सन रिसर्च। त्यस कारण चाहिँ तपाईँको यो एजुकेसनको सन्दर्भमा चाहिँ मैले यो एक्जाम्पल ल्याएको, अरू सन्दर्भ पनि यो त्यत्तिकै लागु हुन्छ। अब मैले अघि नै भने सुरुमा एक्सन र रिसर्च जोडेपछि एक्सन रिसर्च हुन्छ। अब यो कसले सुरु गर्यो भन्दाखेरि तपाईँको 1944 मा कोर्ट लेभन भन्नेले पहिलोचोटि यो चाहिँ तपाईँको शब्दको चाहिँ कोइन गरे हो होइन। त्यसैले त्यहाँ के भन्छन् भन्दाखेरि एक्सन रिसर्च क्यान बी डिस्क्राइब्ड एज अ फ्यामिली अफ रिसर्च मेथोडोलोजिज which pursue action or change, which pursue action or change and research or understanding at the same time. त्यसकारण एकै समयमा हामीले चाहिँ के कुरालाई हामीले अन्डरस्ट्यान्ड गरेर, के कुरालाई बुझेर, त्यो बुझाइको आधारमा हाम्रो तपाईँको चाहिँ कार्य पद्धतिमा, कार्य ढाँचामा हैन, कार्यको तपाईँको चाहिँ यो प्रतिफलमा हामीले केही चेन्ज ल्याउन सक्यौं भने द्याट इज व्हाट एक्सन रिसर्च इज अबाउट। यो साइकलमा म एकछिनपछि आउँछु है। अर्को तपाईँको चाहिँ अब फेरि यसलाई नै अब फेरि डिफाइन गर्ने हो भने अब डेफिनेसन दिन धेरै त नजाउँ, तर फेरि यसलाई हामीले अलिकति प्रश्न पार्ने हो भने अब रिफ्लेक्सन, इन्क्वायरी र एक्सन है, अघि नै भन्छ प्र्याक्टिसको आधारमा। अब रिफ्लेक्सन, मैले गरेको काम ठिक छ कि छैन मैले रिफ्लेक्ट गर्नु पर्यो। रिफ्लेक्सन कति किसिमबाट गर्न सकिन्छ, कसैलाई सोधेर मेरो कामको बारेमा म रिफ्लेक्ट गर्न सक्छु, आफैले मूल्याङ्कन गरेर रिफ्लेक्ट गर्न सकिन्छ, कुनै तपाईँको चाहिँ लिटरेचरमा बेस भएर मेरो कामको बारेमा मैले रिफ्लेक्ट गर्न सक्छु भनेपछि लिटरेचर रिभ्यू, डेटा कलेक्सन, टकिङ टु पिपुल भनौँ, अब त्यो डेटा कलेक्सनको थुप्रै उपाय हुन्छ, टकिङ टु पिपुल, आस्किङ टु पिपुल होइन, अब उनीहरूको भ्यू बुझेर अनि मैले आफ्नो कामको जसरी म इभ्यालुएसन गरेर रहन्छु त्यसबाट के आउँछ तपाईँको भन्दाखेरि एक प्रकारको मलाई चाहिँ नलेज आउँछ, जुन नलेजका कारणले मैले के गर्न सक्छु भन्दाखेरि मेरो प्र्याक्टिसमा चेन्ज ल्याउन सक्छु। त्यसै तपाईँको चाहिँ अब अघि यो दोस्रो त मैले अघि भनेपछि हाम्रो कामको इम्प्रुभमेन्टको लागि हामीले गर्ने रिसर्च जति, त्यसैले यो थुप्रै रिसर्चको डेफिनेसन छन्। यो म अहिले यो सकिने बित्तिकै म त्यहाँ दिपकजीको मेलमा हालिदिन्छु, तपाईँले भन्नुहुन्छ यो डेफिनेसनमा। अब हामी अल्झिँदैनौँ। अब के क्यारेक्टरिस्टिक्समा अलिक कुरा गरौँ। एक्सन रिसर्च भने के हो भन्दाखेरि यो चाहिँ प्र्याक्टिकल फोकस हो होइन। प्र्याक्टिकल फोकस भने चाहिँ
हामी के हुन्छ भने अरू प्रकारको रिसर्च तपाईँले हामीले गऱ्यौँ भनेदेखि बेसिकली थ्योरी बेस्ड हुन्छ। थ्योरी बेस्ड हुन्छ के भने फलानुको थ्योरी यस्तो छ, त्यो थ्योरीले चाहिँ यसको बारेमा यो भन्छ, मैले त्यही थ्योरीलाई टिपेर मेरो लेन्स बनाएको छु, थ्योरिटिकल लेन्स बनाएको छु, अनि त्यही मैले जे इन्फर्मेसन ल्याउँछु बजारबाट त्यही लेन्सबाट हेरेर म चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ डेटालाई एनालिसिस गर्छु भन्ने हुन्छ थ्योरी बेस्ड हो। यो चाहिँ तपाईँको एक्सन बेस्ड प्र्याक्टिकल फोकस। त्यस कारण चाहिँ के हुन्छ भने मैले अहिले जे काम अब एक्सन रिसर्चको क्यारेक्टरिस्टिक मैले जे काम गरिरहेको छु, मैले जे जति कुरा गर्छु त्यो चाहिँ सबै मेरै काममा आधारित हुन्छ। भलै मेरो कामलाई सपोर्ट गर्न मैले कहीँबाट लिटरेचर ताना ल्याउनु पर्ने किन नहोस्, तर म चाहिँ त्यही काम मेरै चाहिँ तपाईँको काममा चाहिँ यो फोकस हुन्छ है। र यो काम गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ मैले अरूको सहयोग लिनुपर्छ। यो कोलाबोरेटिभ हो, म इन्डिभिजुअल एक्लैले बसेर रिसर्च गर्न सक्दिनँ। यो डाइनामिक हुन्छ। डाइनामिक भने के हुन्छ भने कहिले पनि तपाईँको त्यो यो अड्दैन। यो साइकलमा जाने कुरा हो, यो घुमिरहन्छ, चलिरहन्छ तपाईँको होइन। तपाईँले प्लानिङ गर्नुहुन्छ होला, त्यसपछि तपाईँले अर्को प्रोसेस स्टेज जानुहुन्छ, अर्को स्टेज जानुहुन्छ, फेरि अर्को स्टेज जानुहुन्छ। त्यो स्टेजमा पनि हामीलाई 4वटा हामी स्टेज भन्छौँ त्यसलाई। कुनै विद्वानले 7वटा उसमा पनि बुदामा पनि बाँड्नु भएको छ, त्यसलाई अहिले हामी आउँला। त्यस कारण यो डाइनामिक हो, यो चलिरहन्छ। म एकचोटि मेरो कक्षामा पसिसकेपछि र मैले एक्सन रिसर्च सुरु गरिसकेपछि द्याट नेभर एन्ड्स। म एकचोटि कुनै एउटा इन्डस्ट्रीमा पसिसकेपछि र मैले आफ्नो चाहिँ तपाईँको एक्सन रिसर्च सुरु गरिसकेपछि द्याट नेभर एन्ड्स। त्यो साइकलमा घुमिरहन्छ र घुम्दै घुम्दै मेरो चाहिँ तपाईँको चाहिँ यो प्र्याक्टिसलाई यसले चाहिँ चेन्ज गर्दै इम्प्रुभमेन्ट गर्दै माथि लैजाँदै इम्प्रुभमेन्ट गर्दै माथि लैजाँदै मलाई अझ अगाडि बढ्नमा यसले चाहिँ सहयोग गर्दै जान्छ। तर एक्सन रिसर्च चाहिँ इट नेभर एन्ड्स। त्यसैले यसलाई डाइनामिक प्रोसेस भने हो। त्यसैले यो चाहिँ तपाईँको अब यो अरू कुरा त अघि हामीले भनेकैमा आउँछ, त्यसलाई व्याख्या गर्नु पर्यो। अब यति भयो अघि भनेको सब माथि कुराहरू। के रहेछ त एक्सन रिसर्च भन्दाखेरि छोटकरीमा हामीले भन्दाखेरि कुनै व्यक्तिले आफूले गरिरहेका कुनै चाहिँ प्र्याक्टिसमा इम्प्रुभमेन्ट ल्याउनको लागि अनुसन्धान गर्न चाहन्छ र त्यो अनुसन्धान गरेर आएको इन्फर्मेसनबाट उसको प्र्याक्टिसमा इम्प्रुभमेन्ट हुन्छ भने त्यस्तो खालको रिसर्चलाई हामी के भन्छौँ? एक्सन रिसर्च भन्छौँ भने वाटमा। त्यति कुरो वाटमा गयो। अब किन होला त यो हामीलाई यो एक्सन रिसर्च किन चाहियो भन्दाखेरि अब अरू प्रकारको रिसर्चमा चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ अनुसन्धान गर्दाखेरि एउटा तपाईँको चाहिँ हाइपोथेसिस राख्ने, क्वान्टिटेटिभ कुरा गर्नु भनेदेखि, अथवा रिसर्च क्वेसन्स राख्ने होइन, क्वान्टिटेटिभ क्वालिटेटिभ दुइटैमा आउँछ रिसर्च क्वेसन कुराहरू राख्ने, त्यसलाई एड्रेस गर्ने गरेर जाने हो। सबै रिसर्च क्वेसन हामी राख्छौँ, एड्रेस गरेर जाने हो। तर हामी त्यो कुरा गर्दाखेरि बेसिकल्ली हामी चाहिँ केमा डिपेन्ड गर्छौँ भन्दाखेरि त्यो बाहिर मान्छेसँग कुरा गरेर आएको कुरामा बढी डिपेन्ड गर्छौँ अनि हाम्रो आफ्नो क्रियाकलाप, हाम्रो आफ्नो कर्ममा चाहिँ हामी कम डिपेन्ड गर्छौँ। यसमा चाहिँ के हुन्छ भने बाहिरबाट इन्फर्मेसन त ल्याउने हो, त्यसलाई पनि जोड्ने हो, तर फोकस हाम्रो आफ्नो काममा। त्यसैले यसले हामीलाई चाहिँ आफ्नो काममा रिफ्लेक्ट गर्नलाई, हाम्रो काममा तपाईँको एक्सेस गर्नलाई यसले मद्दत गर्छ है। नयाँ नयाँ कुराहरू मलाई गर्न मन लाग्यो मेरो क्षेत्रमा, मेरो कर्म क्षेत्रमा। मैले जुन ठाउँमा काम गर्छु, मैले जुन ठाउँमा चाहिँ तपाईँको आफ्नो सेवा दिएको छु, मैले जुन ठाउँमा आफ्नो पसिना बगाएको छु, त्यो ठाउँमा मलाई मेरो काममा नयाँ केही टेक्निक युज हुन सक्छ कि मलाई एक्सपेरिमेन्ट गर्न मन लाग्यो। म एक्सपेरिमेन्ट गर्छु, त्यो एक्सपेरिमेन्ट गरिसकेपछि त्यो एक्सपेरिमेन्टले काम गरे कि गरेन भनेर म चेक गर्छु। गऱ्यो भने त्यो एक्सपेरिमेन्टलाई कन्टिन्यू गर्छु, अथवा गरेन भने स्टप गर्छु, अथवा के गर्यो भने चाहिँ त्यो चाहिँ एक्सपेरिमेन्ट सफल हुन्छ भन्ने कुरो भयो भने म त्यसलाई एड गर्छु होइन। त्यसैले यो डाइनामिक छ रहि भनिसक्यो होइन। त्यस कारण चाहिँ नयाँ आइडिया, नयाँ मेथड, नयाँ मेटेरियलको टेस्ट गर्नको लागि पनि हामी चाहिँ एक्सन रिसर्च गर्छौँ। किनभने एक्सन रिसर्च चाहिँ अलिक सर्ट पिरियडको हुन्छ, त्यसले लामो समय लिँदैन होइन, तत्कालै त्यसले फिडब्याक दिन्छ र हामीलाई साइकलमा जान सजिलो हुन्छ र हाम्रो काममा इम्प्रुभमेन्ट ल्याउँदै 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 अगाडि बढ्छ भन्ने कुरा हो है। त्यस कारण तपाईँको चाहिँ यसले अब फिडब्याक दिन्छ भन्ने कुरो त भनिरहनु परेन है। अब आएमा यहाँ पार्टिसिपेटरी एक्सन रिसर्चमा मैले अघि भने अब एक्सन रिसर्चलाई हामी बेसिकल्ली दुईवटा भागमा हामी हेर्न सक्छौँ। एउटा भनेको पार्टिसिपेटरी एक्सन रिसर्च हो, अर्को भनेको ट्रान्सफर्मेटिभ तपाईँको एक्सन रिसर्च हो। अब टर्मिनोलोजीबाट मात्रै जाउँ न। पार्टिसिपेटरी भनेको धेरै मान्छेको सहभागिता त्यसमा हुन्छ भने हो, अथवा जुन कर्म मैले गर्न लागेको छु, जुन काम मैले गर्न लागेको छु त्यसका चाहिँ सरोकारवालाहरू थुप्रै हुन्छन्। फर इक्जाम्पल टिचिङको लिनु हो भने
त्यहाँ टिचर हुन्छ, त्यहाँ स्टुडेन्ट हुन्छ, त्यहाँ प्यारेन्ट हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ विद्यालय व्यवस्थापन समिति हुन्छ, त्यहाँ प्रधानाध्यापक हुन्छ, त्यो तल्लो लेभल अलिकति माथि गयो भने त्यहाँ चाहिँ तपाईँको स्थानीय सरकार हुन्छ, अलिकति माथि गयो भने त्यहाँ प्रदेश सरकार हुन्छ, अलिकति माथि गयो भने सङ्घीय सरकार हुन्छ, त्यहाँभित्र शिक्षा मन्त्रालय हुन्छ, मन्त्रालयका थुप्रै कुराहरू हुन्छन्, हामीलाई पाठ्यक्रमले पनि प्रभाव पारिरहेको हुन्छ, हामीलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पनि प्रभाव पारे भने थुप्रै स्टेक होल्डरहरू त्यहाँ हुन्छन्। तर मैले कुनै एउटा फोकस मेरो क्लासमा मैले पाठ्यक्रमको बारेमा गर्नु पर्यो भने म पाठ्यक्रमसँग सम्बन्धित सबै सरकारहरूलाई त्यहाँ के गर्छु भन्दाखेरि मेरो रिसर्चमा इन्भल्भ गराउँछु। इन्भल्भ गराउँछु भने त उनीहरूलाई ल्याएर रिसर्च गर्नुपर्छ भने हो र होइन नि, मैले उनीहरूको कुरो सुन्छु, उनीहरूको राय ल्याउँछु, उनीहरूको भनाइ ल्याउँछु, त्यो सम्बन्धमा भनेका अरू कुरा हामीले देश विदेशका कुरा पनि ल्याउँछु, त्यो सबैलाई मिलाएर गर्छु। अनि पार्टिसिपेटरी भन्ने बित्तिकै के भने त्यसमा उनीहरूको पनि के हुन्छ भन्दाखेरि उनीहरूलाई पनि म एकाउन्टेबल बनाउँछु, किनभने उनीहरूले बनाएको पाठ्यक्रम मैले पढाउने हो, त्यो पाठ्यक्रममा इम्प्रुभ भयो भने त त्यो त उनीहरूलाई पनि जस जाने कुरो, उनीहरूलाई पनि यसमा इन्भल्भ गराउँछु भनेको। त्यसरी इन्भल्भमेन्ट चाहिँ एकजना दिस थेसिस इज रिटन बाई डाक्टर मनप्रसाद वाग्ले भनेर होइन। अब यो एक्सन रिसर्चमा दिस थेसिस इज प्रिपेयर्ड बाई दि पार्टिसिपेटरी एक्टिभिटिज अफ दिस एन्ड दिस पिपुल भनेर लेख्छौँ हामी। तर अब थेसिस लेख्ने बेला त फेरि त्यो सबै मान्छेले एउटै थेसिस लेख्ने त होइन, तपाईँको मनमा क्वेसन आइसक्यो होला। अब हामी के गर्छौँ भने अब मैले मेरो एक्सनमा आधारित रिसर्च त गरेँ, एउटा थेसिस पनि लेखेँ, तर यसलाई सहयोग गर्ने यति थुप्रै मान्छेहरू हुनुहुन्छ कि कुन पाठमा कसले के सहयोग गर्दै कसरी पार्टिसिपेट गर्नुभयो, उहाँहरूको पार्टिसिपेसन कसरी मैले गरेँ भन्ने कुरो मैले कहीँनिर त्यो पेट भोलिमा लेखाउँला होइन। त्यसैले तपाईँको चाहिँ यो तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको के भने अब यो गर्दाखेरि हेर्नुहोस्, अब यो वाइ भन्दाखेरि हामी आछौँ त्यस अघि गयौँ है, पार्टिसिपेटरी एक्सन रिसर्चमा हामी आउँदाखेरि चाहिँ एउटा मैले यो पार्टिसिपेटरी एक्सन रिसर्च भने के भन्नको लागि पार्टिसिपेसनमा हामी जान्छौँ भन्ने कुरा आयो। अब एउटा यसले के भन्छ यो सकेसम्म चाहिँ तपाईँको अब हुन त अब थेसिस लेख्न पाइँदैन भन्ने पाइन्छ, तर पनि धेरै जसो एक्सन रिसर्चहरू हामीले अघि भने जस्तो यो टिम एक्टिभिटी हो, टिम रिसर्च हो होइन। त्यसैले अहिले तपाईँको हेर्नुभयो भने यो ठुल्ठुला एक्सन रिसर्च प्रोजेक्टहरू वर्ल्ड ब्याङ्कले दिने, एडिबीले दिने, विभिन्न डोनर एजेन्सीले दिने जुन चाहिँ तपाईँको ठुल्ठुला तपाईँको चाहिँ प्रोजेक्टहरू हुन्छन्, त्यो प्रोजेक्ट सकिने बेलामा त्यसको मिड टर्ममा अथवा चाहिँ तपाईँको त्यसलाई त्यो फर्मेटिभ भन्छन्, त्यो तपाईँको प्रोजेक्टको सञ्चालन गर्दै गर्दै जाने बेलामा एउटा फर्मेटिभ रिसर्च गरौँ, बेला बेलामा त्यसले फिडब्याक दियोस् भनेर चाहिँ भनिन्छ। जस्तो पहिला तपाईँको यहाँ हाम्रो बेसिक एन्ड प्राइमेरी एजुकेसन प्रोजेक्टको चाहिँ तपाईँको पछि तपाईँको एजुकेसन फर अल आयो। त्यो एजुकेसन फर अलमा चाहिँ विभिन्न डोनर एजेन्सी 11-12वटा डोनर एजेन्सीले नेपाललाई सहयोग गरे। त्यो चाहिँ त्यो काम थियो, त्यो एक्सनलाई चाहिँ इम्प्रुभ गर्नको लागि उनीहरूले चाहिँ यो उसलाई सेयरिडलाई चाहिँ तपाईँको फर्मेटिभ रिसर्चको चाहिँ जिम्मा दिए र सेयरिडले त्यस्तो तपाईँको 100औं त्यस्तो बुकलेटहरू निकालेर सानो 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 विभिन्न तपाईँको चाहिँ एरियामा फोकस गरेर द्याट इज वाट एक्सन रिसर्च इज अबाउट। त्यसले त्यो के गर्छ भन्दाखेरि त्यो सम्बन्धित जुन थिममा त्यसले रिसर्च गरे, कुनै करिकुलममा रिसर्च गरेछ, कुनै तपाईँको इभ्यालुएसनमा रिसर्च गरेछ, कुनै टिचरको चाहिँ क्यापेबिलिटीमा रिसर्च गरेछ, कुनै तपाईँको चाहिँ टिचिङ मेथोडोलोजीमा रिसर्च गरेछ। यो सबै कुरा तपाईँको के हुन्छ भन्दाखेरि यो पार्टिसिपेटरी एक्सन रिसर्च त्योसँग सम्बन्धित मान्छे त्यही बेलामा उसले चाहिँ जम्मा गर्छ, कहीँ गएर त्यसले ओरिएन्ट गर्छ, फोकस ग्रुप डिस्कसन गर्ला, उनीहरूको आइडिया लिएला, त्यसमध्ये कतिपय मान्छेहरूलाई उसले त्यही रिसर्चको चाहिँ एक्टिभिटीमा इन्भल्भ गराउला, यो कुरो भएको छ। अनि लास्टमा गएर यिनीहरूले फेरि के गर्छन् त भन्दाखेरि यो पार्टिसिपेटरी इभ्यालुएसन गर्ने चलन पनि छ। त्यसैले यो पार्टिसिपेटरी तपाईँको चाहिँ जुन प्रोजेक्ट्सहरूमा हाम्रो चाहिँ मल्टी डोनर प्रोजेक्टहरूमा त्यो सबै डोनरहरू मिलेर तपाईँको बेला बेलामा जुन रिसर्च गर्छन् तपाईँको त्यसको चाहिँ लास्टमा गएर इभ्यालुएसन रिसर्च पनि गर्छन्, त सबै मिलेर गर्छन्। अब एउटा रिसर्च एउटा चाहिँ तपाईँको हाम्रो चाहिँ एजुकेसन प्रोजेक्टमा 7वटा डोनर भयो भने त्यो 7वटा डोनरले एउटा चाहिँ तपाईँको कुरामा कन्सेन्सस ल्याएर त्यो 7 थरी मिलेर एउटा रिसर्च सम्पन्न गरेको हामीले देखेका छौँ, हामीमा पनि भएको छ त्यस्तो रिसर्चहरू। त्यसैले टिम रिसर्च भनेर हामीले जान्नुपर्छ। हामी पार्टिसिपेटिभ यो मैले वार्ड्सवर्थको चाहिँ उसबाट लिएर आएको यो रेफरेन्समा है, यो अहिले पनि त्यत्तिकै भ्यालिड छ भनेर ल्याउन खोजेको। त्यसैले यो चाहिँ तपाईँको कन्टेक्स्टसँग बेस। अब पार्टिसिपेटिभ एक्सन रिसर्चमा 3टा कम्पोनेन्ट हुन्छ, मैले अघि सुरुमा अलिअलि तपाईँसँग भन्दै थिएँ है। एउटा पिपुल हुन्छ, एउटा पावर हुन्छ, एउटा प्र्याक्टिस हुन्छ। पिपुल सेन्टर्ड हुने भयो यो, किनभने कसको लागि यो रिसर्च मैले गर्दैछु होइन। विद्यार्थीको तपाईँको चाहिँ एचिभमेन्टलाई इम्प्रुभ गर्नलाई गरेको छु भने विद्यार्थी फोकस, पिपुल फोकस हो। मेरो क्लासरुमको चाहिँ प्र्याक्टिसलाई इम्प्रुभ गर्न गर्दैछु भने त्यो टिचर फोकस भयो, पिपुल फोकस भइहाल्यो। त्योसँग त्यसरी लिङ्क भएको छ, पिपुल सेन्टर भयो। अनि तपाईँको चाहिँ के भन्छ, अब यस्तो प्रकारको रिसर्च गर्दाखेरि हामीले क्रिटिकल इन्क्वायरी गर्छौँ। क्रिटिकल इन्क्वायरी भनेको के हो भने
किन यस्तो भयो, कसरी यस्तो भयो, समस्या कसरी पर्यो, यो सबै हाम्रो के भित्र आउँछ, हाम्रो रिसर्च क्वेसनले भन्छ नि यो कुरो। वाइ दिस ह्यापेन्ड, हैन, वाइ पिपल थिङ्क द्याट दिस इज द्याट, हैन, हाउ डु पिपल रियलाइज, यस्तो खालको जुन हामी क्वेसन सोध्छौँ तपाईँको रिसर्च क्वेसनमा, त्यो भन्यो के भने हामी क्रिटिकल्ली एक्जामिन गरिरहेछौँ त्यो चाहिँ कन्टेक्स्टलाई, र क्रिटिकल्ली एक्जामिन गरेर आएको जति पनि इन्फर्मेसन हुन्छन् त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि तपाईँको चाहिँ त्यो तपाईँको इन्फर्मड तपाईँको चाहिँ एउटा चाहिँ नलेज हो। त्यो इन्फर्म नलेजको आधारमा चाहिँ हामी के गर्छौँ तपाईँको भन्दाखेरि आफ्नो समस्यालाई समाधान गर्न अगाडि बढ्छौँ। पिपुलको बारेमा कुरा गर्ने हो भने होइन, पिपुलकै एक्सपिरियन्स, पिपुलकै निड, होइन, पिपुलले गरेको इन्क्वायरी, पिपुलकै लागि अब्राहम लिङ्कनले प्रजातन्त्रको भाषण गरे जस्तै भयो। तर त्योभन्दा यो अलिकति फरक छ। हामी चाहिँ यो हामीले जे गर्छौँ त्यो परिप्रेक्ष्यमा जो मान्छे त्यससँग सरकार राख्छ तिनीहरूलाई नै सहयोग गर्नको लागि गरेको पनि बुझ्नु पर्यो। अर्को दोस्रोमा पावर। अब पावर चाहिँ तपाईँको यो चाहिँ के हुन्छ भने यो पावर डाइनामिक्स गजब छ हेर्नुहोस्। अब अहिलेकै यही तपाईँको चाहिँ हाम्रो यो अर्गनाइज जुन गर्नु हो नि, अब यसमा चाहिँ तपाईँको पावर डाइनामिक्समा सबभन्दा ठुलो रोल कसले खेल्यो भन्दाखेरि गणेशमान प्रतिष्ठानले खेलिरहेको छ, गणेशमान क्याम्पसले खेलिरहेको छ। अब यहाँ अब अझ त्यसमा चाहिँ यहाँ अर्गनाइजरहरू हुनुहुन्छ, उहाँहरूको पावर तपाईँ हामी पार्टिसिपेन्टको भन्दा ठुलो छ। हेर्नुहोस्, उहाँहरूले अर्गनाइज गर्नुभएको छ, उहाँहरूले सेटिङ गर्नुभएको छ, त्यो सेटिङभित्र तपाईँ बस्नुपर्छ, अनि त्यही सेटिङभित्र हामीले नलेज जेनेरेट गर्ने हुन्छ। पावरले ठुलो रोल खेल्छ। जुनसुकै तपाईँको चाहिँ सिचुएसनमा हेर्नु भने देयर इज पावर, घरभित्र हेर्नु भने देयर इज पावर। त्यहाँ चाहिँ बच्चाहरूले चुइकै गऱ्यो भने तपाईँले गाली गर्नुहुन्छ, तपाईँ आफ्नो चाहिँ पावर डाइनामिक्स त्यहाँ देखाइसक्नु। कहीँ तपाईँ बच्चाहरूलाई तपाईँ पार्टिसिपेटेड गराउनु हो भने त्यहाँ अर्को तपाईँको त्यो पावरको चाहिँ तपाईँको ब्यालेन्स मिलाउनु खोजेको हो त्यहाँ। त्यस कारण सिनियर भएको ठाउँमा, तपाईँको बोस भएको ठाउँमा, तपाईँको सिनियरिटी जुनियरिटी भएको ठाउँमा, ब्युरोक्रेटिक मोडलमा हेर्नु भने त्यहाँ देयर इज अलवेज रोल अफ पावर। त्यहाँ पावर भयो अनि त्यो पावरले के गर्छ त भन्दाखेरि एउटा सिचुएसन क्रिएट गर्छ र त्यो सिचुएसन भित्र बसेर मैले बाँच्नुपर्छ र त्यो बाँच्दाखेरि मैले जे सिक्छु द्याट इज माई नलेज। त्यस कारण चाहिँ तपाईँको पावर एउटा क्रुसियल छ। त्यसले चाहिँ त्यो पावरकै कारणले गर्दाखेरि रियालिटी हाम्रो दिमागमा जसुकै कुरा भए पनि अब हेर्नुहोस् न, अब अहिले पनि तपाईँ के भने लकडाउन खुकुलो भयो भन्नुलाई इक्जाम्पल होइन। अब लकडाउन त खुकुलो भयो, अब त्यो लकडाउन खुकुलो भयो भनेको अर्थ के हो भनेर बुझ्नको लागि गभर्मेन्टले तपाईँलाई गरेको रेस्ट्रिक्सनभित्र बसेर मात्रै तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ र त्यसैबाट मात्रै तपाईँले एउटा नयाँ नलेज क्रिएट गर्नुहुन्छ र त्यहाँ पनि पावर छ। त्यस कारण यो पावरको कुरो चाहिँ हाम्रो यसमा पनि आउँछ पार्टिसिपेट एक्सन। जस्तो मैले अघि नै भने हामी इन्भल्भ त हामी थुप्रैलाई गराउँला, तर इनिसिएसन कसले लिएको? इनिसिएसन त हाम्रो तपाईँको चाहिँ दिपक सरले लिएको। भनेपछि दिपक सरले गरेको काम हो भन्ने कुरो यो जनिन्छ। तर फाइदा कसलाई हुन्छ भन्दाखेरि सबैलाई हुन्छ है। पावर चाहिँ त्यहाँनिर कुरो आउँछ। पावर चाहिँ प्रत्येक नलेजमा पावरले फङ्सन गर्छ। प्रत्येक तपाईँको रियालिटी पावरले क्रिएट गरिरहेको हुन्छ। तपाईँको ल्याङ्ग्वेजका कुरा गर्नुभयो भने, मिनिङका कुरा गर्नुभयो भने, हाम्रा तपाईँको चाहिँ संस्कृतिका कुरा गर्नुभयो भने, संस्कारका कुरा गर्नुभयो भने त्यहाँ पावर हुन्छ। त्यसैले हामीले यो चाहिँ तपाईँको पार्टिसिपेट एक्सन रिसर्चमा हामीले काम गर्दाखेरि पिपुलको मात्रै कुरा गरेर हुँदैन, त्यो पिपुलभित्र पावरको पनि कुरा आउँछ। त्यो पावरलाई पनि हामीले ब्यालेन्स गरेर कुरा गर्नुपर्ने हिसाब आउँछ। अनि थर्डमा चाहिँ तपाईँको चाहिँ मैले प्र्याक्टिस भनेको छु। यो प्र्याक्टिस भनेको चाहिँ के भने अब यो थ्योरी भयो, यो प्र्याक्टिस भयो। यो थ्योरी र प्र्याक्टिसलाई मिलाएर हामी अगाडि बढ्ने कोसिस गर्यो भने द्याट इज वाट प्र्याक्टिस इज अबाउट। प्र्याक्टिसले प्र्याक्टिकल कुरो गर्छ होइन। थ्योरी भनेको के हो? अघिल्लो चोटि पनि हामीले कतातिर व्याख्या गर्न लाग्छ। धेरै प्र्याक्टिस भएर प्रमाणित भइसकेका कुराहरू थ्योरी हुन्। त्यसैले मान्छेले चाहिँ कस्तो थ्योरिटिकल कुरा गर्छ भन्यो भने हो त म त थ्योरिटिकल कुरा गर्ने हो। त्यो सबले तपाईँको चाहिँ प्र्याक्टिस गरेर इन्फर्म कन्सेन्ट आइसकेपछि नै हामीले त्यसलाई चाहिँ तपाईँको थ्योरी भनेर हिँड्ने हो। त्यस कारण थ्योरी र प्र्याक्टिसको बिचमा दूरी हुनसक्छ। जब तपाईँले त्यो थ्योरीलाई समातेर प्र्याक्टिसमा ल्याउन कोसिस गर्नुहुन्छ र त्यो प्र्याक्टिसमा ल्याएर त्यो थ्योरीलाई इन्टरविन गर्नुहुन्छ, त्यसलाई ब्लेन्ड गर्नुहुन्छ र त्यही अनुसार अगाडि बढ्नुहुन्छ भने द्याट इज वाट हामी प्र्याक्टिस इज अबाउट है। त्यसैले थ्योरी र प्र्याक्टिसले नछुटाइकन सँगसँगै हामी हिँडाउन सक्ने अवस्थामा हामीलाई पार्टिसिपेटरी एक्सन रिसर्चले, एक्सन रिसर्च सबैले त्यही हो, पार्टिसिपेटरी नाम यहाँ पार्टिसिपेसन गराएर उनीहरूले पार्टिसिपेटरी आयो, त्यतातिर हामी लान सक्छौँ है। अर्को पार्टिसिपेटरी एक्सन रिसर्चको पर्पस, अहिलेको मैले जनरल एक्सन रिसर्चको पर्पस भने, अब यहाँ पार्टिसिपेटरी एक्सन रिसर्चको पर्पस त्यही नै हो कि प्रोफेसनल कुरो उही नै हो, केही फरकै भएन। एक्सन रिसर्चकै पर्पस हामी आएर ल्याउन सक्छौँ। कुनै ग्रुप अफ पिपुलमा मैले चाहिँ लान खोजेको। अब पार्टिसिपेटरी एक्सन रिसर्च इज ग्राउन्डेड इन केमा ग्राउन्डेड छ त यो भन्दाखेरि यो पार्टिसिपेटरी वर्ल्ड भ्यूमा
गाइडेड छ। पार्टिसिपेटरी वर्ल्ड भ्यू भनेको मतलब हामीसँग यस्ता यस्ता कुराहरू चाहिँ यस्ता कुराहरू छन् संसारमा जसमध्ये मैले त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण, जस्तो अघि मैले भने एउटा इक्जाम्पल तपाईँलाई यसमा अलमल नहोस् भनेर 7 वटा डोनर एजेन्सी मिलेर नेपालमा एउटा एक्सन प्रोजेक्ट गर्ने उनीहरूलाई इच्छा भयो, एजुकेसन फर अल भनौँ न ल। अब त्यो 7 वटै डोनर एजेन्सी नेपालमा आएर संयुक्त रूपमा काम गर्दाखेरि उनीहरू 7 वटाले बनाउने वर्ल्ड भ्यू एउटै हुनुपर्छ। 7 वटा 7 थरी भयो भने अनि नेपाल गभर्मेन्टलाई एउटा डोनरले एक थरी डिरेक्सन दिने, अर्को डोनरले अर्को थरी डिरेक्सन दिने भयो भने त्यो एक्सन प्रोजेक्ट अगाडि बढ्दैन। त्यो एउटा इक्जाम्पल हो। त्यस कारण चाहिँ उनीहरू त्यो हामी जुन एक्सन रिसर्च गर्नलाई जसलाई हामीले त्यहाँ पार्टिसिपेट गराउँछौँ, जुन ग्रुपसँग हामी एउटै ग्रुप भएर काम गर्छौँ होइन, भ्यू फरक फरक हुनसक्छ, तर जाँदाखेरि हाम्रो आइडिया, हाम्रो एटिच्युड, हाम्रो तपाईँको चाहिँ सोचाइ, हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो चाहिँ जुन लिड गर्ने टिम छ त्यसको चाहिँ एउटै हुनुपर्छ है भनेको पार्टिसिपेटरी वर्ल्ड भ्यू हाम्रो चाहिँ त्यहाँनिर आउँछ। त्यसैले त्यसलाई मैले अन्टोलोजी एपिस्टेमोलोजीमा लगाएर जोडाएको छु। अब अन्टोलोजी भनेको थ्योरी अफ रियालिटी, एपिस्टेमोलोजी भनेको थ्योरी अफ नलेज। रियालिटीलाई हेर्ने नलेजलाई हेर्ने विभिन्न मान्छेका विभिन्न दृष्टिकोण हुन्छन्, तर एउटा टिम जो टिमले काम गर्दैछ पार्टिसिपेटरी एक्सन रिसर्चमा, त्यो टिमको तपाईँको चाहिँ अन्टोलोजी र एपिस्टेमोलोजी चाहिँ त्यहाँनिर डिफर गर्नु हुँदैन है। हामी त्यही टिमले त्यही अन्टोलोजी, त्यही एपिस्टेमोलोजी, त्यही रियालिटी, त्यही नलेजलाई पक्रेर अगाडि बढेर फिल्डमा गएर मान्छेसँग कुरा गरेर इन्फर्मेसन ल्याउने हो, अथवा आफ्नो परिवेशमा बसेर इन्फर्मेसन कलेक्सन गरेर समस्या समाधान गर्ने हो है। त्यस कारण यो जोइन्ट एक्टिभिटी हो पार्टिसिपेटरी एक्सन रिसर्च भनेको। यसले जोइन्टली नै तपाईँको नलेज प्रोड्युस गर्छ, जोइन्टली नै तपाईँको त्यो नलेजलाई युज गर्छ र तपाईँको चाहिँ पार्टिसिपेटरी इभ्यालुएसन गर्नु। भोलि चाहिँ तपाईँको मैले बिग डोनर प्रोजेक्टको अघि भने एक्जाम्पल यहाँ ल्याएर जोडाएको छु र तपाईँको चाहिँ इभ्यालुएसन गर्दाखेरि पनि यिनीहरू सबै सँगै मिलेर पार्टिसिपेटरी इभ्यालुएसन गरे हुन्छन्। जस्तो तपाईँको के छ भने योभन्दा अगाडि तपाईँको नेपालमा जति पनि प्रोजेक्टहरू आयो त्यो प्रोजेक्टको एन्डमा चाहिँ त्यो जोइन्ट डोनर इभ्यालुएसन हुन्छ। त्यो जोइन्ट डोनर इभ्यालुएसन भनेको के त्यो उनीहरूको जुन अहिलेको अन्टोलोजी थियो, जुन एपिस्टेमोलोजी थियो, त्यसले कति काम गर्यो, कति काम गरेर फिडबाट आएको डेटाले के भन्यो, के भनेन, कति सक्सेस भयो, कति सक्सेस भएन भनेर एट दि एन्ड चाहिँ पार्टिसिपेटरी इभ्यालुएसन गराउने चलन छ। अब अहिले हामी यहाँ पार्टिसिपेटरी रिसर्चको कुरा गरे हुनाले हामी त्यो पार्टिसिपेटरी रिसर्च भनेको चाहिँ हामी लाइक माइन्डेड पिपुलहरू एक ठाउँमा बसेर हामीलाई परेको चाहिँ कमन प्रब्लमलाई सल्भ गर्नका लागि अगाडि बढ्ने प्रक्रिया जुन छ त्यसमा यो ग्राउन्डेड भएको हुन्छ। यो तपाईँको के पार्टिसिपेटरी एक्सन रिसर्च है। अब यसो चाहिँ तपाईँको भनिसक्यो, यो त अघि नै भनिसकेको छ, त्यसलाई फेरि म एकचोटि दोहोऱ्याउँछु। की कम्पोनेन्ट के हो त भन्दाखेरि अब चेन्जमा फोकस गर्नु पर्यो। किनभने हामीले गरेको काम ठिक छ कि छैन, त्यसलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन, परिवर्तन गर्नु पर्यो भने कुन डिग्रीमा परिवर्तन गर्ने हो, कुन डिरेक्सनमा जाने हो, के गऱ्यो भने ठिक होला भन्नका लागि गरिने हो एक्सन रिसर्च। त्यसले गर्दा हामी फोकस अन चेन्ज र कन्टेक्स्ट स्पेसिफिक। तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ अघि भने जस्तो जुन परिवेशमा तपाईँ काम गरिनु भएको छ, जुन चाहिँ तपाईँको चाहिँ समाजमा तपाईँ हुर्किनु भएको छ, त्यही समाज, त्यही परिवेश, त्यही परिस्थितिलाई तपाईँको चाहिँ स्पेसिफिक तपाईँको चाहिँ बनाएर त्यसलाई नै तपाईँको चाहिँ फोकस गरेर हामीले गर्ने हो है यो पार्टिसिपेटरी एक्सन रिसर्च। अनि कोलाबोरेसनमा इम्फासिस दिनुपर्छ भन्ने कुरो त अघि भने यो सबै मिलेर गर्ने हो। साइक्लिकल प्रोसेस अघि नै भने इट नेभर एन्ड्स, इट कम्स एन्ड गोज एन्ड कम्स एन्ड गोज। तपाईँको चाहिँ के हुन्छ भने यु कन्डक्ट द रिसर्च, यु गेट द फाइन्डिङ, बेस्ड अन द फाइन्डिङ यु इम्प्रुभ द सिचुएसन एन्ड यु अगेन गो फर न्यू प्लानिङ, अनि फेरि यो साइकल त्यसै गरी चलिरहन्छ है। अब लिबरेटरी टु गो फर एक्सन भन्ने एउटा टर्मिनोलोजी छ। त्यो भने के हो भने मैले यो तपाईँको मेरो कन्टेक्स्टमा चाहिँ के अरे इम्प्रुभमेन्ट गर्नको लागि गरेको रिसर्च भएको हुनाले त्यो रिसर्चबाट आएको फाइन्डिङलाई मैले मेरो परिवेशमा त्यसलाई एक्सनमा लैजानको लागि म फ्री हुन्छु। त्यसैले एक्सन रिसर्च गर्ने मान्छेहरू जो छन् उनीहरूले त्यो रिसर्चको रिजल्ट अरूलाई दिएर के छ भनेर बाहिर पठाइदिने मात्र होइन, त्यो रिसर्चलाई आफैले अङ्गीकार गर्ने, आफैले प्रयोग गर्ने, भएन भने फेरि तपाईँको त्यसलाई इम्प्रुभमेन्ट गरेर अर्को एक्सन रिसर्चको साइकलमा हामी छिर्ने हो भने हो है। त्यसैले अर्कोमा जाउँ। अब दोस्रो पार्टिसिपेटरी भनेको सबैजना मिलेर गर्ने रिसर्च हो। अब वास्तवमा क्यारेक्टरिस्टिक्स एक्सन रिसर्चको सबै उस्तै हुन्, मैले खालि भाग मात्रै लगाएको। अब तपाईँको ट्रान्सफर्मेटिभ एक्सन रिसर्च भने चाहिँ अब टर्मिनोलोजीले काफी छ। मैले कुनै समाजलाई ट्रान्सफर्म गर्नु पर्यो, मैले कुनै परिस्थितिलाई ट्रान्सफर्म गर्नु, ट्रान्सफर भनेको मोर देन चेन्ज, प्याराडाइम सिफ्ट भन्छ नि हामी। जस्तो तपाईँको के भने तपाईँलाई एउटा एक्जाम्पल लिउँ,
यो कोरोनाकै हामी एक्जाम्पल लिन सक्छौँ। जस्तो 2002-03 कोरोना 1 आयो चाइनामा। त्यसले हाम्रो तपाईँको चाहिँ यो त्यसले जतिवटा देशमा प्रभाव पार्यो, 7-8 मुलुकमा कतिवटा प्रभाव पार्यो, त्यो धेरै रहेन। तर त्यसले के गर्ने, एक प्रकारको मेसेज दियो र त्यसले मान्छेको जीवनशैलीमा बिस्तारै परिवर्तन ल्यायो। अब कोरोना तपाईँको 2ले के गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ मर्स भन्छ, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम। त्यो 12-13 आयो। त्यसले एक प्रकारको परिवर्तन समाजमा छोडेर गयो होइन। त्यसले तपाईँको मान्छेको लाइफस्टाइलमा त्यसले परिवर्तन 22-23वटा मुलुकमा त्यसले चाहिँ आक्रान्त पारेको थियो। तब झन्डै 6 वर्ष त्यो कोरोना 2 रह्यो। मर्स 2018मा मात्रै चाहिँ तपाईँको एन्ड भएको हो। अब अहिले कोरोना 3 आयो। कोरोना 3 आइसक्ने बित्तिकै तपाईँको यो भनेको तपाईँको नोभल कोरोना भन्छ होइन। यो कोभिड-19ले हामीलाई के गर्छ भन्दा हेर्नुहोस्, ट्रान्सफर्मेसन त ल्याइसक्यो। तपाईँहरूले अब त यहाँ सबै चाहिँ टेक्नोलोजी युज गरेर मान्छेलाई चाहिँ एकैचोटि एक मासलाई जम्मा गरेर तपाईँ हामी यहाँ इन्टरेक्सनमा बसिसक्यौँ। यो एउटा ट्रान्सफर्मेसन भयो होइन। जस्तो अब तपाईँलाई अर्को ट्रान्सफर्मेसन मैले कुरा गरेँ भने, यो जमानामा तपाईँको मिडल एजेसमा प्लेगले चाहिँ तपाईँको कन्ट्री खाली गर्ने किसिमले चाहिँ मान्छे मारेको थियो होइन। त्यसले के गर्यो त्यतिखेर तपाईँको यो युनिभर्सिटीहरूमा थियोलोजीको पढाइ हुन्थ्यो। अनि त्यसरी मान्छे मरिसकेपछि अनि समाजले के चाहिँ तपाईँको विश्वास गर्यो भन्दाखेरि अब थियोलोजी मात्रै पढाएर त हुने रहेछ नि, हामी त साइन्समा जानुपर्ने रहेछ नि भनेपछि इमिडिएटली आफ्टर द प्लेग इज ओभर अनि केमा आयो भने साइन्टिफिक स्टडीमा मान्छेहरू लाग्नु थाल्यो, अर्को ट्रान्सफर्मेसन गरे। त्यसैले हामीले यसलाई चाहिँ यो ट्रान्सफर्मेटिभ एक्सन रिसर्च भने चाहिँ हामीले जे पद्धतिमा आज छौँ, जे काममा आज छौँ, त्यो कामलाई तपाईँको टोटल्ली अर्को सिफ्टमा हामी जान्छौँ भने होइन। जस्तो अहिले नेपाल सरकारले विद्यालय खोल्न पाइँदैन, कलेज खोल्न पाइँदैन भनेको छ, ठिकै छ। हामी फिजिकल्ली प्रिजेस त्यहाँ छैनौँ, तर भर्चुअली एभ्रिबडी इज डुइङ वाट एभर दे क्यान होइन, वाट एभर दे कुड दे हेभ बिन डुइङ होइन, गरिरहेको छ। त्यसैले हामी यसरी बिस्तारै हाम्रो बानी व्यवहारमा ट्रान्सफर्मेसन। अब पहिला तपाईँको हेर्नु न, त्यो धुवा धुलो हुन्थ्यो, बजारमा गाडीहरू कुद्थ्यो, तैपनि मान्छेले मास्क लाउँदैन थियो। अब अहिले स्वच्छ वातावरण हुँदैन, मान्छेले मास्क लगायो, किनभने त्यतिवटा कुनै परिस्थितिले हामीलाई त्यसलाई बाध्य पारेको छ। हाम्रो बिहेभियरमा ट्रान्सफर भएछ, हात धुने बानी भन्नुहोस् कि सेनिटाइजर लाउने बानी भन्नुहोस् कि होइन, जे होस्। त्यस कारण यसले चाहिँ हाम्रो स्ट्याटस कोलाई, हाम्रो अहिलेको चाहिँ तत्कालीन परिस्थितिलाई परिवर्तन गरेर नयाँ परिस्थितिमा जम्प गर्ने होइन, गर्नको लागि मद्दत गर्छ ट्रान्सफर्मेटिभ एक्सन रिसर्च गऱ्यो भने। त्यस कारण ट्रान्सफर्मेटिभ एक्सन रिसर्चको मेन तपाईँको चाहिँ मकसद भनेकै यहाँ यस्तो प्रकारको चाहिँ पद्धति छ, यो पद्धतिलाई परिवर्तन नगरिकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने हामीलाई लागेको छ, हाम्रो समूहलाई लागेको छ, अथवा मलाई लागेको छ भने त्यो पद्धति परिवर्तन गर्न म कसरी जान सक्छु भनेर थिङ्क गर्ने, त्यसको लागि रिसर्च क्वेसन बनाउने, टुल्स बनाउने, फिल्डमा जाने, इन्फर्मेसन ल्याउने, त्यो इन्फर्मेसन गाइडेड भएर काम गर्दै जाने हामी ट्रान्सफर्मेसन जान सक्छौँ भन्ने कुरा हो है। त्यस कारण चाहिँ यो मैले तपाईँलाई यसको चाहिँ यो बुलेटहरूमा मैले करिब यति नै भने होला है। अब म अर्को स्लाइडमा जान्छु। अब एक्सन रिसर्चको चाहिँ तपाईँको साइकल त सबैले पढेको यही हो। पहिला प्लान गर्ने, अनि एक्सनमा जाने, अनि अब्जर्भ गर्ने, अनि रिफ्लेक्ट गर्ने, फेरि प्लान गर्ने, प्लानिङ अब रिप्लान, रिएक्ट, रिअब्जर्भ, रिफ्लेक्ट भने पनि हुन्छ, केही फरक पर्दैन। एक्सन रिसर्चमा हामी बेसिकली जाने पहिला योजना बनाउने हो, योजना बनाएर काम गर्ने हो, काम गरेर आएको चाहिँ तपाईँको इन्फर्मेसनको आधारमा त्यसलाई चाहिँ हामीले आफ्नो काममा रिफ्लेक्ट गर्ने हो। अनि फेरि त्यसले कति कुरा पुरा गरे, कति कुरा पुरा गरेन, सबै कुरा एउटा रिसर्चले पुरा गर्न सक्दैन, फेरि अर्को साइकलमा जाने हो, बिस्तारै तपाईँको कम्प्लिट गर्दै लाने हो। अघि नै मैले एउटा इक्जाम्पल लिएँ हाम्रो क्लासरुम टिचिङको। मलाई टिचिङ मेथडमा पनि सुधार ल्याउनु परेछ, स्टुडेन्टको एचिभमेन्टमा पनि सुधार ल्याउनु परेछ, म्यानेजमेन्टमा पनि सुधार ल्याउनु परेछ भनेपछि मैले टिचिङ एक्टिभिटीको एउटा एक्सन रिसर्च गर्नुलाई, फेरि टिचिङ एक्टिभिटी अनि म म्याथ टिचर बन्ने, म म्याथको छुट्टै एक्सन रिसर्च गर्छु, तपाईँ साइन्स टिचर बन्नु साइन्समा छुट्टै एक्सन रिसर्च गर्नुहुन्छ, इङ्ग्लिस टिचरले इङ्ग्लिस, आफ्नो विषयमा आफ्नो क्लासमा आफ्नो तपाईँको चाहिँ समस्यामा आधारित गरेर गर्ने हो। त्यस कारण फेरि एकपटकमा टिचिङको गरौँला, अर्कोचोटिमा स्टुडेन्ट इभ्यालुएसन गरौँला, अर्कोचोटि म्यानेजमेन्टको गरौँला, यसरी हामी गर्दै जान्छौँ। तर समस्या हाम्रो ब्रोड समस्या यो हो, अल्ल टिचिङभित्रै पनि हामीसँग थुप्रै समस्या छ होइन। टिचरको रोल कति हुनुपर्ने, स्टुडेन्टको रोल कति हुनुपर्ने, टिचरले के गरेर पढाउनु पर्ने, अब त्यो बोर्डमा लेखेर पढाउनु हुने कि नहुने होइन, त्यतिले विद्यार्थी त्यो नलेज बस्ने कि नबस्ने, स्टुडेन्ट एक्टिभमा के गर्नु पर्ने, एउटै तपाईँको त्यो टिचिङ मेथोडोलोजीभित्र पनि अर्को 50वटा 100वटा एक्सन रिसर्च हुन सक्ने सम्भावना छ। त्यसैले हामीले प्लानिङ गर्ने, एक्सनमा जाने, अब्जर्भ गर्ने, फेरि रिफ्लेक्ट गर्दै जाने, यसलाई हामी यसको साइकलै भयो स्पाइरल। साइकल यो स्पाइरल भनेको चाहिँ तपाईँको स्पाइरल भने चाहिँ कस्तो भने हामी त्यो स्प्रिङ भएको मेजमा बस्छौँ नि, यसो घुमाएर माथि जान्छ, त्यो नेभर एन्डिङ लुप हो त्यो
होइन, त्यो एउटाले अर्कोलाई सपोर्ट गर्दै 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 बाँकी गएर टोटल कुरालाई सपोर्ट गरे हुन्छ। त्यो चाहिँ तपाईँको यो स्पाइरल टाइप अफ तपाईँको चाहिँ यो साइकल हो यो है। अब त्यसैलाई तपाईँको चाहिँ प्लान, एक्ट, रिफ्लेक्ट, अब्जर्भ भन्ने तपाईँको चाहिँ दायाँपट्टिको तपाईँको त्यो एरोमा देख्न सक्नुहुन्छ। अब त्यसलाई प्रोसेसमा चाहिँ अब तपाईँको अरू रिसर्च हामी जसरी गर्छौँ यो पनि त्यसरी गर्ने हो। तर के छ भने हामी प्लान गर्छौँ, त्यसलाई एक्सनमा लान्छौँ, त्यसलाई अब्जर्भ गर्छौँ, अनि फेरि रिभ्यू गर्छौँ, रिभ्यू गरेपछि फेरि भ्यू गर्छौँ। अब रिभ्यू र भ्यू चाहिँ के भने भ्यू भनेको ब्रोड हो होइन, रिभ्यू भनेको आफ्टर दि तपाईँको चाहिँ ऊ आउँछ नि, पहिला तपाईँको भ्यूबाट प्लान, प्लानबाट एक्सन, एक्सनबाट अब्जर्भेसन, अब्जर्भबाट रिभ्यू, फेरि रिभ्यू गरेपछि फेरि हामी टोटल परिस्थितिलाई भ्यू गर्छौँ, फेरि प्लानमा जान्छौँ। त्यही अहिले भनेको साइकल हो, दोहोरिरहन्छ जसरी भने पनि हुन्छ। त फेरि हाम्रो त के छ भने यहाँ विद्यार्थीहरूको कुरा गऱ्यो भने त्यो टेक्स्ट बुकमा जे लेखेको त्यही लेख्नु पर्ने, टिचरले जे पढाएको छ त्यही भन्नु पर्ने। तर यसरी भने नि हुन्छ है भने हो होइन एक्सन रिसर्चमा हाम्रो। अर्को अब एक्सन रिसर्चको क्यारेक्टरिस्टिक्स अब अघि अलिकति मैले चाहिँ कुरा गरेको छु होइन, त्यसले अब यो चाहिँ इमर्जेन्ट प्रोसेस हो भनेको छ। इमर्जेन्ट प्रोसेस भने के? इमर्जेन्ट ल होइन, इमर्जेन्ट प्रोसेस भनेको when you feel this is important, it happens. When we feel this important, होइन, it happens, we do it होइन। त्यसैले अहिले मलाई यो समस्या आयो, मलाई यही समस्यामा रिसर्च गर्नु पर्यो, यो समस्या समाधान नगरिकन म अगाडि बढ्न सकिनँ भने म यसैमा गर्नु पर्यो, यसैमा टाँसिनु पर्यो। यसैको आधारमा मैले चाहिँ तुरुन्तै कति समय छोटो समयमा हुन्छ मैले त्यसको चाहिँ समस्या समाधान गर्नु पर्यो होइन। त्यसैले तपाईँलाई परिस्थितिले इमर्ज गरेको, परिस्थितिले तपाईँलाई चाहिँ बाध्य गरेको, परिस्थितिले तपाईँलाई गाइड गरेको, परिस्थितिले तपाईँलाई चाहिँ अगाडि बढ्नलाई प्रेरित गरेको सिचुएसनबाट हामी एक्सन रिसर्च गर्छौँ है। अब तपाईँको अब यो इटरेटिभ प्रोसेस रिइटरेटिभ पनि हुनसक्छ। यु गो टक टु पिपल, collect information, come back, try to reflect that in your action. It did not work. Again, go to the people, bring new information, come back, go to the action, look if it works. Again, do the same thing. Unless and until your problem is solved, you will be doing the same thing, going and coming back, going back and forth, इन्फर्मेसन चाहिरहन्छ। त्यस कारण हामी चाहिँ यो इटरेटिभ प्रोसेस हो होइन। त्यस कारण चाहिँ यो तपाईँको रिइटरेटिभ प्रोसेसमा हामी जान सकियो भने अझ जाति हुन्छ। अब यहाँ मैले किन जोडेँ भने अस्ति दिपकजीसँग कुरा गर्दाखेरि उहाँले अलिकति यसलाई क्वालिटेटिभ रिसर्चसँग पनि लिङ्क गर्नुपर्छ कि सर भने मलाई भन्नुभएको थियो। अब बेसिकल्ली यो तपाईँको चाहिँ एक्सन रिसर्च चाहिँ मलाई सोध्नुहुन्छ भने यो चाहिँ क्वान्टिटेटिभमा भन्दा हामी क्वालिटेटिभ इन्फर्मेसनबाट सबैभन्दा राम्रो एक्सन रिसर्च हामी गर्न सक्छौँ। किनभने यसमा हामीले पिपलको भ्यू ल्याउनु पर्यो, पिपलको अन्डरस्ट्यान्डिङ ल्याउनु पर्यो, पिपलको तपाईँको चाहिँ तपाईँको यो छ नि फिलिङ्सहरूलाई, पिपलको इमोसन्सहरूलाई, पिपलको त्यो नेचरलाई, उसका जेस्चरहरूलाई क्याच गरेर ल्याएर अनि लैजान सक्यो भनेदेखि चाहिँ यो एक्सन रिसर्चले बढी चाहिँ तपाईँको फाइदा गर्छ। त्यसैले यसमा हामी अहिले म अलिकति पछाडि एउटा स्लाइड मैले तयार गरेर हुनुपर्छ। हामी अब्जर्भेसनमा बढी फोकस गर्छौँ, हामी इन्टरभ्यूमा बढी फोकस गर्छौँ होइन, हामी फोकस ग्रुप डिस्कसनमा बढी फोकस गर्छौँ होइन, हामी कुराकानीमा डिस्कोर्समा बढी फोकस गर्छौँ। दिज आर अल द टुल्स अफ क्वालिटेटिभ रिसर्च। त्यस कारण चाहिँ हामीले जस्तो भनौँ न अघिको एक्जाम्पल, मेरो क्लासमा पछाडि बस्ने 3 जना विद्यार्थी चाहिँ इम्प्रुभ गरेनन् भन्ने मलाई लाग्यो भने म के गर्छु भने म प्यारेन्ट्सकोमा जान्छु, उनीहरूसँग गन्थन गर्छु, घरको वातावरण बुझ्छु, घरको वातावरण जाँदाखेरि म अब्जर्भ गर्छु कस्तो रहेछ वातावरण, पढ्ने ठाउँ छ कि छैन त्यो बच्चाहरूको होइन, कस्तो रहेछ त्यहाँ उनीहरूको चाहिँ डिस्टर्ब हुने ठाउँ रहेछ कि, कसैले सहयोग गरिन्छ। त्यस्तो कुरो त तपाईँको सोधेर मात्रै आउँदैन नि, हेरेर आउँछ, बुझेर आउँछ, अनि उनीहरूको फिलिङलाई तान्न सकिन्छ। यावत कुराहरू जोडेर ल्याएपछि त्यसरी यो हामी चाहे पार्टिसिपेटरी रिसर्च भन्नुहोस् चाहे ट्रान्सफर्मेटिभ रिसर्च, दे आर अल बेस्ट मोर, मैले अब सबै त मैले क्वालिटेटिभ भन्न सक्दिनँ, दे अल आर बेस्ट मोर अन क्वालिटी इन्फर्मेसन रादर देन क्वान्टिटेटिभ इन्फर्मेसन। क्वान्टिटेटिभ इन्फर्मेसनमा एक्सन रिसर्च गर्न सकिन भने मजाले सकिन्छ, तर त्यो लिमिटेड हुन्छ। तर क्वालिटेटिभमा जानु भने अलिकति ब्रोड हुन्छ। अझ तपाईँको चाहिँ हामी त मिक्स्ड मेथड्स गएर पनि हामी यो तपाईँको चाहिँ एक्सन रिसर्च गर्न सक्छौँ। अलिकति क्वान्टिटेटिभ पनि ल्याउने, अलिकति क्वान्टिटेटिभ पनि ल्याउने, अनि दुइटै पाटोबाट हेरेर अनि पछाडि गएर हामी अलिकति उसमा जाने है। त्यसैले अब यसमा मैले इटरेटिभ प्रोसेसको कुरा गरेँ, पार्टिसिपेटिभ कुरा आएँ है।
त्यसैले हामी क्वालिटेटिभ इन्फर्मेसनबाट धेरै यी कुराहरू बोल्न सक्छौँ हाम्रो समस्याका बारेमा भन्ने भयो। अब किन भन्नेमा फेरि तपाईँको अब यो तपाईँको एउटा अर्को मैले यहाँ किन जोडेँ भन्दाखेरि अरू रिसर्च गर्दाखेरि बढी एक्सटर्नल भ्यू हुन्छ, एक्सन रिसर्च गर्दाखेरि हाम्रो इन्टर्नल भ्यू हुन्छ भने फ्रम विदिन, होइन? एक्सपर्टको आइबाट मात्रै हामी हेर्दैनौँ, हाम्रो आँखाबाट हेर्छौँ। प्र्याक्टिसनरको आँखाबाट हेर्ने रिसर्च भएको हुनाले यो रिसर्च चाहिँ जरुरी छ। प्र्याक्टिसनरकै आँखाबाट हेर्ने भएको हुनाले प्र्याक्टिसनरका प्रब्लम, होइन, तपाईँको चाहिँ त्यो छ नि, मलाई कहाँ पीडा भएको छ, मलाई कहाँ समस्या परेको छ भन्ने कुरो त तपाईँको विलियमले भन्न सक्दैन नि, जोन्सनले भन्न सक्दैन नि, होइन? दीपक सरले भन्नु होला, मनप्रसादले भन्ला, वासुदेव काब्लेले भन्ला, होइन? त्यो हामी प्र्याक्टिसनर यहाँभित्रको हो नि त। त्यस कारण चाहिँ हामीले आफ्नो कन्टेक्स्टमा आफ्नो प्रब्लमलाई आफैले चाहिँ तपाईँको सल्भ गर्न सक्छौँ नि। त्यस कारण चाहिँ अमेरिकामा चाहिँ रिचार्डसनले 2013 यो समस्या यसरी समाधान गरेको थियो, त्यसैले नेपालमा यो मैले सुझाव दिन्छु भन्यो भने त पार्टिसिपेट रिसर्च, यो एक्सन रिसर्च भएन नि, होइन? दीपक सरको चाहिँ गणेशमान बहुमुखी क्याम्पसमा चाहिँ क्लासमा चाहिँ विद्यार्थीहरूको चाहिँ एक्टिभिटी हेर्दाखेरि उनीहरूमा यो समस्या आएको थियो, होइन? त्यो समस्या समाधान गर्नलाई यो प्रोसेसबाट गएर त्यसमा हामी यसरी इनपुट दियौँ, त्यसले अलिकति यहाँ माथि इम्प्रुभ गरे, अझ यो काम गर्न बाँकी छ भन्यो भने अनि बल्ल गणेशमान बहुमुखी क्याम्पसको त्यो कक्षाको समस्या समाधान गर्न हामीलाई सजिलो पर्छ नि त। त्यसैले यो एक्सन रिसर्च किन गर्ने भनेको चाहिँ त्यही हो। मेरो समस्या मसँग छ, त्यसलाई मलाई तत्कालै समस्या समाधान गर्नु परेको छ, म अरूको बढी भर पर्दैन, आफ्नै किसिमले म अगाडि जान्छु, मेरो रियालिटी मसँग छ, त्यो अकरेन्सेस, त्यो प्रेजेन्सेसहरू मेरो अगाडि छ, त्यस कारण त्यसैलाई समातेर म रिसर्च गर्छु र त्यसको समाधान गर्छु भन्ने कुरा। फेरि आज जुन कुरा समाधान हो भोलि त्यही फर्मुला नलाग्नु पनि सक्छ। त्यसैले हामी जनरलाइजेसनमा बढी जान्नौँ यसमा। तर जनरलाइजेसनमा बढी नजाने भएको हुनाले नि मैले यहाँ के अनुरोध गरेँ भन्दाखेरि हामी सकेसम्म चाहिँ क्वालिटेटिभ रिसर्चलाई चाहिँ पार्टिसिपेटरी एक्सन रिसर्च अथवा ट्रान्सफर्मेटिभ एक्सन रिसर्च ल्याएर जोडौँ भन्ने मेरो अनुरोध हो है। यो अघि नै मैले भनिसकेकैमा आएँ, यसलाई मैले दोहोऱ्याएन। अब ल हेर्नुहोस्, अब मैले ट्याक्सोनोमीको कुरा अलिकति गर्नु पर्यो एक्सन रिसर्च भने एक्सपिरियन्सिङ, इन्क्वायरिङ र एक्जामिनिङ है। अब तपाईँको के हुन्छ भने अब एक्सपिरियन्सिङ अब्जर्भेसनबाट आउँछ, पार्टिसिपेन्ट अब्जर्भेसनबाट आउँछ, तपाईँको चाहिँ इन्क्वायरिङ चाहिँ क्वेसन सोधेर इन्टरभ्यू सेन्टरबाट आउँछ, हेर्नुहोस् क्वेसनबाट पनि आउँछ, एटिट्युड स्केलबाट पनि आउला। अब हामी स्केलमा जाने हो भने तपाईँको स्केलमा जाने हुन्न भन्ने छैन है। क्वालिटेटिभ रिसर्चमा स्केलमा पनि जान सकिन्छ। यो तपाईँको रेकर्ड्सबाट तानेको डेटालाई पनि ल्याएर तपाईँको क्वालिटेटिभ रिसर्चमा हामी जोड्न सक्छौँ। तर पनि हामी चाहे क्वालिटेटिभ गरौँ चाहे क्वान्टिटेटिभ गरौँ, बेसिकल्ली हामीले गर्ने भनेको कि चाहिँ एक्सपिरियन्स गरेर भनेको मान्छेसँग बसेर उनीहरू कुरा सुनेर, उनीहरू कुरा बुझेर, उनीहरूको परिस्थिति हेरेर, उनीहरूकै ठाउँमा तपाईँको छाया भएर, उनीहरूको काममा आफू पनि संलग्न भएर, होइन, कति समय बिताउनुपर्छ बिताएर ल्याएको इन्फर्मेसन एक्सपिरियन्सिङ हो। इन्क्वायरिङ चाहिँ अब तपाईँको चाहिँ त्यो त्यतिले मात्रै मलाई पुग्दैन, मलाई केही कुरो चाहिँ पार्टिसिपेन्ट के अरे स्टेक होल्डरसँग सोध्नुपर्छ, म उनीहरू कहाँ जान्छु, उनीहरूसँग इन्टरभ्यू लिन्छु अथवा क्वेसनर भराउँछु। कुनै स्ट्रक्चर फर्मेटबाट जानुभयो भने क्वान्टिटेटिभमा जानुभयो, अनस्ट्रक्चर फर्मेटबाट इन्फर्मेसन ल्याउनु भने क्वालिटेटिभमा जानुभयो, होइन? म कुनै स्केलबाट जान सकिएला, कुनै स्ट्यान्डर्ड टेस्टबाट जान सकिएला, जसरी भयो नि मेरो इन्फर्मेसन मैले रिच गर्छु भन्ने कुरा आउला, होइन? त्यस्तै एक्जामिनिङमा जानु भने तपाईँ म रेकर्ड हेर्छु, होइन? यो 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 बाई युजिङ रेकर्ड्स भनेको हामी क्वालिटेटिभ रिसर्चको भाषामा यसलाई आर्टिफ्याक्ट्स भन्छौँ। हामी तपाईँको बिल्डिङ हेर्न सक्छौँ, कक्षा कोठा हेर्न सक्छौँ, त्यहाँ भएको चाहिँ रेकर्डहरू हेर्न सक्छौँ, मिटिङ माइनिटहरू हेर्न, दे आर अल आर्टिफ्याक्ट्स जसले चाहिँ तपाईँको त्यो संस्था सञ्चालन गर्नमा सहयोग पुगिरहेछ। अथवा चाहिँ विद्यालय व्यवस्थापन समितिले के निर्णय गरेर यो यस्तो चाहिँ गति भयो त विद्यालयको, अथवा यो माथि गएको तल गएको हेर्नु पऱ्यो भने विद्यालय व्यवस्थापन समितिको मिटिङको माइनिट पनि हेर्न सक्छौँ। त्यसरी अब त्यस्ता कुराहरू सङ्कलन गरेर हामी रिसर्च गर्छौँ। कुनै पनि अरू रिसर्च भन्दा यो रिसर्च फरक छैन। फरक यति हो कि अरू रिसर्चले चाहिँ बढी चाहिँ तपाईँको यो थ्योरी को आँखाले हेर्ने सम्भावना बढी हुन्छ, हाम्रो चाहिँ हामी प्र्याक्टिसको आँखाले हेर्छौँ। त्यति चाहिँ यसमा फरक हो। भनिसकेपछि मैले त्यसलाई चाहिँ तपाईँ एक्सन रिसर्च र फर्मल रिसर्चको फरक चाहिँ तपाईँको अलिअलि एउटा दुईवटा कुरा भन्नु, यो सबै भनेर त्यति सम्भावना छैन होला, होइन? अब यो हेर्दाखेरि चाहिँ तपाईँको कस्तो देखियो तपाईँको भन्दाखेरि चाहिँ अब हामी सिस्टमेटिक इन्क्वायरी एक्सन रिसर्चले गर्ने,
फर्मल रिसर्चले गर्ने पनि सिस्टमेटिक इन्क्वायरी नै हो भनेपछि एक्सन रिसर्च पनि साइन्टिफिक रिसर्च हो, फर्मल रिसर्च पनि अरू अरू प्रकारको रिसर्च भन्नुहोस् न त्यो पनि साइन्टिफिक रिसर्च हो। अब फर्मल र एक्सन किन छुट्यायो भन्ने होला, त्यो फर्मल भनेर नाम हटाइदिएर त्यसलाई चाहिँ तपाईँको बेसिक एन्ड एप्लाइड रिसर्च भनेर ल्याए पनि अथवा अदर रिसर्च भनेर राख्दै पनि हुन्छ, केही फरक पर्दैन है। त्यसैले चाहिँ यो ठुल्ठुलो रिसर्चहरू गर्ने र सानो हामी सानो परिवेशमा सानो समस्यामा फोकस भएर गर्ने रिसर्च हाम्रो यो हो एक्सन रिसर्च। अलिक ठुलो ब्रोड एरिया लिएर अलिकति सबैको समय लगाएर गर्ने रिसर्च चाहिँ अर्को प्रकारको रिसर्च हो भन्न खोजियो है। तपाईँको चाहिँ मैले त्यही कुरो गरिहालेँ, त्यो अर्कोमा त्यही आछ। अब जो चाहिँ भुक्तभोगी हो उसैले गर्ने रिसर्च हो, अरूमा चाहिँ इन्ट्रेस्टवालाले मात्रै पनि गर्न सक्छन्, यसमा त्यति समय खर्च नगर्नु। अब प्रोसेसमा हामी जानियो भने यो प्रोसेस भनेको हाउ भयो होइन। अब जसरी हामी अरू रिसर्च गर्छौँ त्यसरी नै एक्सन रिसर्च पनि गर्ने हो। पहिला हामी प्लान अब अघि भने हाम्रो चाडा हामीले चाहिँ त साइकल भन्यौँ नि, त्यो साइकललाई ल्याएर एक्सन रिसर्चको प्रोसेसमा हामी के गर्छौँ भन्दाखेरि त्यसलाई हामी युज गर्छौँ। प्लानिङ स्टेज, एक्सन स्टेज, डेभलपिङ स्टेज र रिफ्लेक्टिङ स्टेज। त्यो अब प्लानिङ स्टेज भनेर चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ होला अथवा मसिन छ अक्षर, आइडेन्टिफाइङ एन्ड लिमिटिङ द टपिक, ग्यादरिङ इन्फर्मेसन, डेभलपिङ द रिसर्च प्लान। यो सबैले गर्ने त्यही हो। तपाईँ हामीले आजसम्म जे थेसिस गऱ्यौँ, जे रिसर्च गऱ्यौँ, इन्टरनेसनल नेसनल जर्नलमा जे आर्टिकल पब्लिस गऱ्यौँ, त्यो सबै रिसर्च गर्ने तरिका यही नै हो, त्यहाँ केही फरक छैन होइन। र खालि के छ भन्दाखेरि हाम्रो चाहिँ प्लानिङ स्टेजमा हाम्रो टपिक चाहिँ अलिकति लिमिटेड, अलिक त्यसको स्कोप चाहिँ अलिकति सानो हुन्छ है, धेरै ठुलो स्कोपमा हामी यो रिसर्च गर्दैनौँ। अनि एक्टिङ स्टेजमा भनेको चाहिँ तपाईँ के टुल बनाउनुहुन्छ होला, फिल्डमा जानुहुन्छ होला, इन्फर्मेसन लिएर आउनुहुन्छ होला, त्यो कलेक्टिङ एनालाइजिङ डेटा त्यो त्यसैमा आइहाल्छ है। त्यसले त्यहाँ त्यसपछि त्यसो धकेल। त्यसपछि डेभलपिङ स्टेज भनेको चाहिँ तपाईँको अब तपाईँले ल्याएको चाहिँ इन्फर्मेसनको आधारमा त्यसलाई एनालिसिस गरेर जे इन्फर्मेसन तयार गर्नुभयो त्यसको आधारमा तपाईँ एक्सन प्लान बनाउनुहुन्छ। अब मेरो यो समस्या समाधान गर्नलाई यो इन्फर्मेसनको आधारमा म यसरी जान्छु भनेर एउटा एक्सन प्लान बनाउनुहुन्छ। र रिफ्लेक्टिङ स्टेज चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब त्यो एक्सन प्लानमा तपाईँले जे लेख्नुभयो त्यही अनुसार तपाईँ आफ्नो एक्सनमा अगाडि बढेर जानुहुन्छ होइन। अनि त्यो एक्सनमा गइसकेपछि फेरि तपाईँलाई त्यसको इभ्यालुएसन गर्नुहुन्छ, अनि त्यसबाट तपाईँले फेरि कति कुरो बाँकी रहन्छ, फेरि प्लानिङ स्टेजमा हुनुहुन्छ, फेरि एक्टिङमा जानुहुन्छ, फेरि डेभलपिङमा जानुहुन्छ, फेरि रिफ्लेक्टिङमा जानुहुन्छ है। अब यो कुरा नगरे पनि हुन्थ्यो एक्सन रिसर्च मोडल भनेर, तैपनि अब लिटरेचरमा एक्सन रिसर्च मोडल भन्ने पनि छ। त्यो मोडल भनेर चाहिँ तपाईँको के रहेछ भन्दाखेरि यो अरू त भनिसकेको थियो, वार्नर बुर्कले चाहिँ एक्सन रिसर्चको मोडल भनेर 7वटा कुरो दिनुभएको रहेछ। हामीलाई यो काम लागिहालोस् भनेर मैले यहाँ तपाईँको त्यो 7वटा कुरो यहाँनिर ल्याएको थिएँ। 4वटा कुरालाई उहाँले 7वटा चाहिँ तपाईँको पोइन्टमा चाहिँ विस्तृतीकरण गरिदिनु भएको छ। इन्ट्री तपाईँ अब कसरी इन्ट्री अघि भ्यू भनेको थियो नि, तपाईँ इन्ट्री त्यहाँबाट गर्नुहुन्छ। कन्ट्र्याक्टिङ अब तपाईँ को मान्छेलाई तपाईँले समेट्ने हो होइन। त्यसपछि तपाईँ चाहिँ अब एक्सनमा जानुभयो, कलेक्टिङ डेटामा जानुभयो, त्यसपछि तपाईँको त्यसबाट आएको इन्फर्मेसनबाट अब तपाईँको चाहिँ उसमा आउनुभयो, एक्सन प्लानमा आउनुभयो, गिभिङ फिडब्याक र स्ट्रेटेजिक प्लानिङ एक्सन प्लानमा आयो। अनि त्यसपछि तपाईँको फेरि अर्को तपाईँको चौथोमा केमा गयो, डिजाइनिङ इन्टरभेन्सन र इभ्यालुएटिङ इन्टरभेन्सन चाहिँ तपाईँको रिफ्लेक्सनमा गयो। त्यसैले त्यही 4वटा कुरालाई बुर्कले चाहिँ 7वटा स्टेपमा राखिदिएर लिटरेचरहरूमा तपाईँले हेर्नुभयो भने यो 7 स्टेप एक्सन रिसर्च मोडल पनि भनेको छ। फेरि त्यो भने के हो भनेर नझुक्कियोस् भनेर मात्रै मैले तपाईँहरूको सामु यो राखेको। मैले अहिले सायद यति मात्रै तपाईँहरूको समस्या एक्सन रिसर्च वाट भएर हाउमा गएँ होला। अब तपाईँहरूको क्वेसन्सहरूमा अलिकति कन्सन्ट्रेसन गरौँ। मसँग अर्को 22 मिनट बाँकी छ, 22-23 मिनट बाँकी छ। म 2:30 बजी ठ्याक्कै अर्को कार्यक्रम बस्नुपर्ने भयो हुनाले, नत्र म तपाईँहरूसँग बसिरहन्थेँ। 25 मिनट जति गर्न सकिन्छ। थ्याङ्क यू। सर हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेज्यूलाई आजको यस विशेष प्रस्तुतिको लागि। हामी केही विशिष्ट व्यक्तिहरूलाई यो बिचमा जोड्नेछौँ र त्यसपछि यहाँहरूको माझ केही प्रश्नहरू छ भने कृपया एसएमएस गर्न सक्नुहुनेछ र क्रमशः हामी सरलाई यस प्रश्नहरू प्रस्तुत गर्नेछौँ। हामीसँग सरसँग समय पनि नभएको कारण हामी धेरै लामो जाने छैनौँ। दीपक सर हजुर। अब हामी प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल सरलाई जोड्न चाहन्छौँ। सर मेरो साउन्ड अलिक बिग्रे जस्तो लागिरहेको छ मलाई। मेरो यता आइरहेको छैन शैलेश सर, म सुनिरहेको छु। प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल सर, स्वागत छ सर। नमस्कार प्रोफेसर डाक्टर मनप्रसाद वाग्ले सरलाई मेरो नमस्कार, सतत नमन।
अनि गणेशमान सिंह कलेजलाई म हार्दिक आभार व्यक्त गर्छु। धेरै अनुसन्धान गर्ने साथीहरूलाई सरको कुराले धेरै ऊर्जा थपेको छ। अब फेरि एक्सन रिसर्च के हो कसो हो दुनियाँको कुरा म भन्दिनँ, मात्र मलाई के थाहा छ भने शिक्षा मन्त्रालयले पनि शैक्षिक तालिम केन्द्र मार्फत शिक्षकहरूलाई चाहिँ एक्सन रिसर्च गराउँछ। एक्सन रिसर्चको परम्परा कसरी खुस्क्यो भने शिक्षकहरूलाई जबरजस्ती एक्सन रिसर्च गर्नु परेको जस्तो बोझ भयो। कुन बेला कुन ठाउँमा पठन पाठनमा हो कि शिक्षण विधिमा हो कि चाहिँ सामग्री तयारी गर्नेमा हो कि विद्यार्थीको चाहिँ एचिभमेन्टमा हो कि केमा गाह्रो भएको छ भनेर खोजेर र त्यो चाहिँ समाधान गर्नको लागि एकदम सहज तरिकाले यो मेरै रिसर्च हो मलाई गरेको रिसर्च हो भन्ने कुरा ठानिएको भए हुन्थ्यो। अब के हुन्छ भने यो फर्मालिटी हुन्छ, एउटा रिसर्च रिपोर्ट पेश गर्नुपर्छ अनि त्यो भनेर तोकिदिएको हुन्छ। अनि त्यसो हुँदाखेरि उनीहरूले रिसर्च रिपोर्ट चाहिँ सार्न थाले, अब कपी गर्न थाले। म धेरै हेरेको छु शैक्षिक तालिम केन्द्र चाहिँ म तनावमा बस्दाखेरि त्यो परियोजनामा मनोज सर पनि हुनुहुन्थ्यो, सर सेन्टिनमा बस्नुहुन्थ्यो, हामी धेरै साथीहरू थियौँ। हामी 9वटा कि कतिवटा शैक्षिक तालिम केन्द्रहरूमा खटेर गएको अवस्था थियो। अनि साथीहरूको त्यहाँले एक्सन रिसर्च भनेको स्वत हामी कक्षा शिक्षण गर्ने साथीहरूलाई मलाई कहाँ यो सेल्फ इभ्यालुएसन हो, म सुधार गर्न चाहन्छु भन्यो भने एक्सन रिसर्च हुन्छ, होइन भने यो औपचारिकतामा यो जान्छ र एक्सन रिसर्च हुँदैन। एउटा रिपोर्ट लेख्ने कुरा मात्रै हुन्छ। त्यसैले पहिला चाहिँ नि फिलिङ हुनु पर्यो कि मैले के चेन्ज गर्नुपर्छ। त्यो कुरामा सरले राम्रो उदाहरणहरू दिएर त्यो प्रस्तुत गर्नुभयो, बुदागत रूपमा प्रस्तुत गर्नुभयो। त्यसको लागि म के चाहन्छु भने विश्वविद्यालयका टिचरहरूले पनि एक्सन रिसर्च गर्नुपर्छ। हामीले केही साइड नोरेट प्रोजेक्ट अन्तर्गत हामीले केही रिसर्च गरेका थियौँ। म डाक्टर पेशल सर र केही साथीहरू मिलेर हामीले चाहिँ एक्सन रिसर्च पनि गऱ्यौँ हामीले, र दूर शिक्षाको कार्यक्रममा रहँदाखेरि पनि एउटा प्रोजेक्ट अन्तर्गत हामीले काम गऱ्यौँ र केही कुरा प्रस्तुत गर्न हामी बाहिर पनि गयौँ कि के गर्दाखेरि चाहिँ त्यो मतलब आफ्नो क्लास प्रभावकारी हुन्छ, शिक्षण प्रभावकारी हुन्छ र कसरी विद्यार्थीहरूको चाहिँ नि शैक्षिक तिनीहरूको राम्रो गर्न सकिन्छ, शैक्षिक सामग्री कसरी बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरूमा हामीले प्रयोग गऱ्यौँ र त्यो हेऱ्यौँ, त्यो प्रभावकारी छ। त्यसैले यो के भने कसैले परियोजना दियो अनि गर्ने नगर्ने भन्ने होइन। जस्तो अहिले पनि पूर्वाञ्चल मतलब 1 नम्बर क्षेत्रमा 100वटा प्रारम्भिक बाल विकास केन्द्रमा सेतो गुनास मार्फत एक किसिमको एक्सन रिसर्च चाहिँ हामीले सुरु गरिसकेका छौँ। प्रारम्भिक बाल विकासमा के कसरी सञ्चालन गरिराखेको छ, के गर्दा ठिक हुन्छ, अन्योलमा भएको हुनाले त्यो 100 ठाउँमा त्यसको चाहिँ नि त्यही काम गर्ने प्रारम्भिक बाल शिक्षक हामी भन्छौँ, त्यसलाई सहजकर्ता पनि भन्छ, र उनीहरूले त्यो अध्ययन गर्दैछन्, त्यसलाई अनुगमन गर्ने साथीहरू छन्। त्यो कारणले त्यो हुँदैछ। त्यसैले विभिन्न चाहिँ संस्थाहरूले संयुक्त रूपमा सरले भनिसक्नुभयो, विभिन्न संस्थाहरू मिलेर पनि एक्सन रिसर्च सञ्चालन गर्न सकिन्छ र कुनै एउटा संस्थाले पनि गर्न सक्छ। र प्र्याक्टिसनरले गर्ने खास गरिकन कोलाबोरेटिभ मतलब रिसर्च हो। यो वास्तवमा आफूलाई नै सुधार गर्न गरिने हो, शिक्षण संस्थालाई मजबुत पार्नलाई गरिने हो, विद्यार्थीको सिकाइ उपलब्धिलाई प्रभावित गर्न र उनीहरूलाई सुधार ल्याउन गरिने एक्सन रिसर्च हो। यो अत्यन्तै राम्रो प्रस्तुतिको लागि मेरा पनि गुरु प्रोफेसर डाक्टर मनोवाङ सरलाई म हार्दिक आभार व्यक्त गर्दछु र यस्तै राम्रा कुराहरू र सेयर गर्ने चाहिँ कुराहरू सुन्न पाइयोस्, यही मेरो शुभकामना। गणेशमान सिंह कलेजबाट दीपक सर, शैलजा सर, त्यसको सञ्चालक समितिको अध्यक्षज्यू र व्यवस्थापन समिति, यसको कार्यक्रमका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। आभारी छौँ सर। हामी सरको प्रेरणादायी भूमिकाबाट नै हामी यहाँसम्म आइपुगेको अनुभव हामीले गरिरहेका छौँ सर। धन्यवाद सरलाई। अब हामी प्राध्यापक गिरिराज पौडेल सरलाई जोड्न चाहन्छौँ। प्राध्यापक गिरिराज पौडेल सर, स्वागत छ यहाँलाई सर। प्रथमतः आजको प्रस्तोता विद्वान मैले असाध्यै आदर गर्नुपर्ने आदरणीय गुरुप्रति हार्दिक नमन व्यक्त गर्दछु र साथै गणेशमान सिंह बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख दीपक सर, शैलेश सर लगायत यहाँ उपस्थित मेरा आदरणीय गुरुहरू, विद्वत साथीहरू र यो अनलाइन क्लासमा सहभागी सम्पूर्ण रसवादनमा उपस्थित मित्रहरूप्रति पनि हार्दिक नमस्कार व्यक्त गर्छु। वास्तवमा आज आदरणीय सरले यो एक्सन रिसर्च भनेको के हो, यसको सुरुवात कहिले भयो, यो कसरी गर्ने, किन गर्ने, केका लागि गर्ने भन्ने कुराहरू बडा सरल र सरस ढङ्गले प्रस्तुत गर्नुभयो। खास गरी
म उहाँले प्रस्तुत गरेको सबै विषयवस्तुलाई त म विश्लेषण गर्न सक्दिनँ, तर अर्थ, विशेषता, शक र प्रकार, टेक्सोनोमी र मोडलको रूपमा जुन असाध्यै सूक्ष्म रूपमा यसलाई विभक्त गरेर प्रस्तुत गर्नुभयो, त्यसले हामी सबैलाई यो एक्सन रिसर्च के हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि यसभित्र गहिरिएर जाने जुन ज्ञान प्राप्त भयो। र खास गरी अघि नै हाम्रो प्रेमनारायण सरले भनिसक्नु भएको छ कि स्कुलमा, विद्यालयहरूमा शिक्षकहरूले बढुवाको लागि एक्सन रिसर्च गर्नुपर्छ र त्यो एक्सन रिसर्च गर्ने क्रममा उहाँहरूले सामान्य किसिमको रिपोर्टहरूलाई एक्सन रिसर्चको रूपमा लेखेर अनि आफ्नो स्रोत केन्द्रमा स्रोत व्यक्ति मार्फत पठाएर 1 नम्बर प्राप्त गरेको देखियो। मैले पनि गत वर्ष कास्की जिल्लाको केही स्कुलको यो रिसर्चको क्रममा एक्सन रिसर्च हेरेको थिएँ। सामान्य एउटा निवेदन लेखेर त 3-4 पानाको लेखेर चाहिँ बुझाउने चलन रहेछ। त्यस कारणले त्यस्तो एक्सन रिसर्च गरियो भने त साँच्चै नै एक्सन रिसर्च भएन। त्यस कारणले यो एक्सन रिसर्च भनेको के हो, कसरी गर्ने भन्ने कुरालाई आज सरले जुन हामीलाई एउटा दिशाबोध गराउनु भयो र हामीले यो एक्सन सरले दिएको यो फर्मेटमा हामीले पनि विश्वविद्यालयमा अथवा कलेजहरूमा अध्यापन गराइयो भने भोलि हामीले अध्यापन गराएका शिक्षकहरूबाट भोलि विद्यालयमा गएर त्यस किसिमको एक्सन रिसर्च गरियो भने वास्तवमा बल्ल यो एक्सन रिसर्च वास्तविक एक्सन रिसर्च हुनेछ र हामीले हाम्रो गुरुप्रति यो मौखिक रूपमा चाहिँ व्यक्त गरेको धन्यवादलाई वास्तविक रूपमा चाहिँ त्यहाँ परिणत भएको महसुस हुनेछ। र मैले सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने शब्दले मात्र सरहरूलाई हार्दिक धन्यवाद दिने होइन कि यो विषयवस्तुलाई व्यवहारमा उतारियो भने, यो सरले सिकाएको प्रोसेसलाई उतारेर एक्सन रिसर्च गरियो भने वास्तवमा यो गणेशमान सिंह कलेजले गरेको यो कार्यक्रमले सार्थकता पाउनेछ र गुरुले गरेको यो जुन हामीलाई दिएको चाहिँ यो दीक्षित एउटा चाहिँ मूर्त रूप लिनेछ भन्ने मैले महसुस गरेको छु। र अन्त्यमा मैले आज के एउटा नयाँ कुरा प्राप्त गरेँ भने मैले यो टेक्सोनोमी अफ एक्सन रिसर्च भन्ने कुरा मैले आज नयाँ सिकेँ। वास्तवमा यसप्रति म सरलाई फेरि नमस्कार गर्दछु। टेक्सोनोमी र मोडललाई म त्यहाँसम्म पुगेको रहेनछु, किनभने मैले 2054 सालमा एउटा एजुकेसन टेक्नोलोजी भन्ने किताब जुन लेख्दा सरले नै रिड गरिदिनु भएको थियो। यो एक्सन रिसर्चको टपिकमा सरकै हस्तमा यसलाई सुधार दिनुभएको थियो र अब मैले त्यो पुस्तकलाई परिमार्जन गर्ने क्रममा यो टेक्सोनोमी र मोडललाई पनि त्यसमा इन्क्लुड गर्नेछु र यो मैले मौका प्राप्त गरेँ। यति भन्दै म पुनः सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने यो सरले सिकाएको जुन एक्सन रिसर्चको फर्मेटलाई हामीले फलो गरौँ। यो फलो गरियो भने आजको अनलाइन क्लास एकदम सार्थक हुनेछ भन्ने चाहिँ विश्वास व्यक्त गर्दै सम्पूर्ण साथीहरूप्रति नमस्कार गरी बिदा हुन्छु। धन्यवाद। आभारी छौँ सर। हामी अब डाक्टर विष्णु खनाल सरलाई जोड्न चाहन्छौँ। विष्णु सर, यहाँलाई स्वागत छ सर। शैलेश सर, विष्णु खनाल सर। हजुर सर, नमस्कार दीपक सर। धन्यवाद सरलाई केही कुरा राख्ने अनुमति दिनुभएकोमा। म सर्वप्रथम आदरणीय मेरा गुरु मनोज वाग्ले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँसँग 54 सालमा र 62 सालमा 54 सालमा एमएडमा र 62 सालमा एमफिलको फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा मैले उहाँसँग पढ्न पाएको थिएँ। आज फेरि उहाँसँग साक्षात्कार हुने अवसर पाएँ। त्यसको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै आदरणीय प्रेमनारायण अर्याल सर मेरो गुरु हुनुहुन्छ, तीर्थ सर, गिरिराज सर लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित सर म्याडमहरूलाई म अभिवादन गर्न चाहन्छु र गणेशमान सिंह बहुमुखी क्याम्पसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो खालको एउटा प्राज्ञिक कामहरू जुन कार्यक्रमहरू आयोजना गरेर हामी सबैलाई जोडिने र हाम्रा गुरुहरूबाट यस्तो ज्ञानहरू हामीले चाहिँ प्राप्त गर्ने जुन अवसर जुटाएकोमा म गणेशमान सिंह बहुमुखी क्याम्पसका सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको प्रस्तुति असाध्यै राम्रो थियो आदरणीय गुरुको। मलाई के लाग्यो भने अहिलेको परिप्रेक्ष्यमा शिक्षा मन्त्रालयको इआरओको एउटा जुन पर्फर्मेन्स अडिट गर्ने क्रममा म धेरै जिल्लाका धेरै विद्यालयहरूमा पुगेको थिएँ। त्यहाँ जुन शिक्षकले गर्ने कार्य जुन एक्सन रिसर्च छ त्यो चाहिँ खाली कार्य सम्पादन मूल्याङ्कनका लागि मात्रै गर्ने, अहिले प्रेमनारायण सरले भन्नुभएको जस्तो कपी गर्ने 2-4 पेज बनाएर त्यो चाहिँ खालि त्यो झाडा टार्ने काम मात्रै भएको अवस्थामा यो एक्सन रिसर्च असाध्यै महत्त्वपूर्ण छ एउटा भने। अर्को अहिलेको जुन परिप्रेक्ष्यमा
जुन कोभिड-19ले प्रभाव पारिरहेको अवस्थामा कसरी हामीले अनलाइनलाई प्रभावकारी रूपमा हाम्रा क्लासहरूमा जोड्न सक्छौँ भनेर गर्ने अर्को एउटा एक्सन रिसर्च गर्ने उर्वर एउटा चाहिँ नि अवस्था र सिचुएसन रहेको छ भने सँगसँगै हाम्रो क्लासरुममा टिचिङ लर्निङलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने परिप्रेक्ष्यमा समेत एक्सन रिसर्चलाई हामीले जोड्न सक्छौँ। त्यसकारण यो असाध्यै सान्दर्भिक र समयानुकूल जुन एउटा कार्यक्रम आज भयो त्यसबाट यसले पक्कै पनि हामीहरूलाई र हामीहरू मार्फत हाम्रा विद्यार्थीहरूलाई, हामी धेरै जसो टिचर एजुकेटरहरू छौँ, हामीहरू मार्फत चाहिँ हाम्रा कलेजहरूमा हाम्रा विद्यार्थीहरूलाई पनि यो कुराहरू पुग्छ भन्ने मैले आशा लिएको छु। र एक्सन रिसर्चका धेरै टाइप्सहरू सरले भन्नुभयो, विशेष गरी सरले पार्टिसिपेटरी ट्रान्सफर्मेटिभ भन्नुभयो। हामीले प्र्याक्टिकल अरू खालका चाहिँ नि टेक्निकल पनि छन्, तर अहिले बढी चलेको पार्टिसिपेटरी र ट्रान्सफर्मेटिभ रिसर्च एक्सन रिसर्चको बारेमा सरले जुन प्रष्ट रूपमा चाहिँ प्रस्तुत गर्नुभयो, म सरलाई धेरै धेरै धन्यवाद दिँदै पुनः यो चाहिँ नि बोल्ने जुन अनुमति दिनुभएकोमा म दीपक सर लगायत सम्पूर्ण क्याम्पस परिवारलाई हार्दिक धन्यवाद दिन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद। आभारी छौँ सर हामी। अब हामी नारायण पन्त सर, डाक्टर नारायण पन्त सर बोटुवा जोड्न चाहन्छौँ। एकदम छोटो राखिदिनु होला, अनि फेरि हामी वाग्ले सरसँग जोडिन्छौँ र सरको छोटो टाइम कम छ। नारायण सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। गणेशमान सिंह बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख दीपक बाबु निरौला सर, श्रद्धेय आदरणीय गुरु मनप्रसाद वाग्ले सर, प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले सर, वास्तवमा आजको यो प्राज्ञिक विद्वत भर्चुअल सभा भन्न चाहन्छु मैले। निकै उत्साहवर्धक र सरले अघि भने जस्तै यो शिक्षण सिकाइमा कक्षा कोठाको रियल सिचुएसनमा यो एक्सन रिसर्चलाई रूपान्तरण गर्न सकौँ, रिसर्चलाई झारा टार्ने काम मात्रै नबनाऊ, माध्यम मात्रै नबनाऊ, यसलाई संस्थागत रूपमा सुधारात्मक रूपमा यसलाई रूपान्तरण गर्न सकौँ, यसको मूल मर्म यही हो भन्ने विषयलाई जोडेर आज आदरणीय प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले सरले एक्सन रिसर्चलाई अत्यन्तै सरल ढङ्गमा, अत्यन्तै व्यावहारिक ढङ्गले सबैले बुझ्ने गरी विचारहरू प्रस्तुत गर्नुभयो। यसबाट देश विदेशमा रहनुभएका आदरणीय विद्वत व्यक्तित्वहरू, अध्ययनरत विद्यार्थीहरू, अध्येताहरू, अनुसन्धाताहरू, हामी शिक्षकहरू जो यहाँ जोडिएका छौँ सबैलाई वास्तवमा आज पुनर्ताजगी गराएको छ र नयाँ थप ज्ञान प्रदान गरेको छ। यसका निम्ति आदरणीय गुरुलाई हार्दिक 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 आभार, धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्दछौँ वास्तवमा हामी सबैको तर्फबाट। साथै प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सरले महत्त्वपूर्ण कुरा राख्नुभएको छ, थप्नुभयो। त्यस्तै प्राध्यापक डाक्टर गिरिराज पौडेल सरले पनि महत्त्वपूर्ण कुरा थप्नु भएको छ। डाक्टर विष्णु खनाल सरले पनि प्र्याक्टिकल वेबाट हामी जानै पर्छ, समस्या केन्द्रित भएर हामीले यो एक्सन रिसर्चलाई हाम्रो रियल सिचुएसनमा, हाम्रा कक्षा कोठालाई समेत को शिक्षण सिकाइलाई समेत हामी सुधार उन्मुख ढङ्गले सुधार गर्ने गरी यसलाई चाहिँ बलियो हतियार बनाउन सक्छौँ भन्ने आशयमा केन्द्रित रहेर महत्त्वपूर्ण कुरा राख्नुभयो। वास्तवमा साह्रै मननीय छन्। अब सरले मनप्रसाद वाग्ले सरले जुन कुराहरू राख्नु भएको छ यहाँ मैले पुनरावृत्ति गर्न चाहिनँ, अत्यन्तै महत्त्वपूर्ण कुरा छन्। गणेशमान सिंह कलेजले सबै आजको उपस्थित यो विद्वत सभामा रहनुभएका सम्पूर्ण सरहरूलाई सरको यो चाहिँ स्लाइडहरू चाहिँ उपलब्ध गराउने छ, यसभन्दा पहिला पनि उपलब्ध गराउँदै आएको छ। यसबाट हामी सबै लाभान्वित भएका छौँ। आगामी दिनमा पनि गणेशमान सिंह कलेजले यस्ता किसिमका कार्यक्रमहरू को निरन्तरता गर्दै जाओस् भन्ने शुभेच्छा सहित बुचोलबाट समेत प्रतिनिधित्व गर्दै मलाई आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति, दीपक बाबु निरौलाप्रति, साथै सम्पूर्ण कलेज परिवारप्रति हार्दिक धन्यवाद, आभार तथा कृतज्ञता ज्ञापन गर्दछु। हस्त, नमस्कार। आभारी छौँ सर हामी। शैलेश सर।
हजुर सर, अब हामी केही प्रश्नहरू मनप्रसाद वाग्ले सरलाई आएका छन्, ती प्रश्नहरू सरलाई म देखाउने छु र सरले एड्रेस गरिसक्नुभएका प्रश्नहरूलाई स्किप गरिदिनु होला र अरू प्रश्नहरू म सरलाई कृपया सेयर गर्नेछु। त्यसो गरौँ न, यसो गरौँ सर, मैले च्याट बक्सबाट 5 वटा प्रश्न टिपेको छु। ए टिप्नु सर, ओके, म सेयरिङ गरिदिउँ कि हजुरले त्यही भन्नुहुन्छ? म यतिबाट भन्नु कि भनेर। हुन्छ सर, अब मसँग 10 मिनट मात्रै समय बाँकी छ। ओके सर, हस् हस्, अब हामी प्रश्न रोक्छौँ। हजुर, मैले 5 वटा प्रश्न, त्योभन्दा बढी प्रश्न पनि रहन्छ, करिब 6 वटा हो, एकजनाको 2टा प्रश्न छ। एकजना डम्बर सिंह साथीले सोध्नु भएको रहेछ, यो चाहिँ हाउ टु मेन्टेन प्र्याक्टिस भन्नुभएको छ। मैले अहिले पिपुल पावर प्र्याक्टिसको कुरा गरेको थिएँ। यो प्र्याक्टिस भनेको थ्योरी र प्र्याक्टिसलाई सँगसँगै हिँडाउने हो। त्यसमा तपाईँको जाने तपाईँको जे विश्वास छ नि, मैले यो काम गर्दाखेरि चाहिँ मेरो इम्प्रुभमेन्ट हुन्छ, मेरो विद्यार्थीको इम्प्रुभमेन्ट हुन्छ, मेरो क्रियाकलापको इम्प्रुभमेन्ट हुन्छ, म यहाँ पुग्न सक्छु त जुन विश्वास छ नि, त्यो विश्वासलाई क्रियाकलापमा परिणत गरेर सँगसँगै हिँड्नु भयो भने मात्रै प्र्याक्टिस मेन्टेन हुन्छ। विश्वास यहाँ छ, क्रियाकलाप यहाँ छ भने त्यो प्र्याक्टिस मेन्टेन हुँदैन। त्यसैले यो विश्वासलाई तपाईँको त्यो प्र्याक्टिसमा लैजानलाई पुलको काम गर्ने, मद्दत गर्ने काम कसले गर्छ भन्दाखेरिको तपाईँको एक्सन रिसर्चले गर्छ भने हो। उहाँको जवाफ मैले त्यति गरेँ। अर्को किशोर खनालजीले एउटा प्रश्न गर्नुभएको छ, यो चाहिँ फरक हो कि फर्मेट एक्सन रिसर्च र अरू रिसर्चको भन्नुभयो। अब यसमा धेरै फरक केही छैन, प्रोसेस त्यही हो। खालि के हुन्छ भने अरू रिसर्च गर्दाखेरि त्यसको स्कोप अलिकति ठुलो हुनसक्छ। हाम्रो यो तपाईँको चाहिँ एक्सन रिसर्च गर्दाखेरि त्यसको स्कोप सानो हुन्छ। किनभने सानो स्कोप भएपछि तपाईँको कन्सन्ट्रेसन बढी हुन्छ र त्योसँग सम्बन्धित मात्रै हामी इन्फर्मेसन ल्याउँछौँ र त्यसलाई इम्प्रुभमेन्ट गर्छौँ। त्यसैले फर्मेटमा हामी चिन्ता नगरौँ, स्कोप चाहिँ अरू रिसर्चभन्दा एक्सन रिसर्चको स्कोप चाहिँ अलिकति सानो हुन्छ। त्यस्तै अर्को प्रश्न गर्नुभएको छ प्रकाश पौडेलजीले, यो प्लान एक्ट अब्जर्भ रिफ्लेक्टको यस्तो एउटा चाहिँ एक्जाम्पल पाए हुन्थ्यो भन्ने जस्तो उहाँको चाहिँ सङ्केत बुझेँ। जस्तो के भने तपाईँको भने तपाईँले जब तपाईँको आफ्नो प्रब्लमलाई फोकस गरेर काम गर्न सुरु गर्नुहुन्छ, द्याट इज योर प्लान। त्यसको प्रब्लम नै तपाईँको त्यसलाई तपाईँको प्लानको जन्म दिन्छ है। अनि तपाईँले चाहिँ त्यो समस्या समाधान गरेर म कहाँ जानुपर्छ, कोसँग सोध्नुपर्छ, के इन्फर्मेसन ल्याउनुपर्छ भनेर जब तपाईँ तडपिनुहुन्छ नि, द्याट इज योर एक्ट। तपाईँ अब तडपिनु भयो, तपाईँ जानुभयो, जहाँ तपाईँ कसलाई सोध्नुपर्छ, टुल बनाउनुपर्छ कि टेलिफोन गर्नुपर्छ कि तपाईँको चाहिँ गुगलमा गएर खोज्नुपर्छ कि मान्छेलाई गएर भेट्नुपर्छ कि तपाईँलाई त्यसले एउटा एक्सनमा लग्यो। एक्ट भनेको त्यो हो। अनि अब्जर्भ भनेको चाहिँ तपाईँले जति बाहिर गएर भित्र गएर लिटरेचरबाट मान्छेसँग जे इन्फर्मेसन ल्याउनु त्यसलाई अब एनालिसिस गरेर बस्नुहुन्छ र एउटा फाइन्डिङमा तपाईँ पुग्नुहुन्छ भनेपछि त्यो तपाईँको के भन्दा तपाईँको अब्जर्भेसन त्यो हो। अनि रिफ्लेक्ट भने चाहिँ जे फाइन्डिङ तपाईँले पत्ता लगाउनु हो, अब त्यो फाइन्डिङलाई तपाईँले इम्प्लिमेन्टेसन गर्नुहुन्छ र आफ्नो क्रियाकलापमा सुधार ल्याउनुहुन्छ भनेपछि त्यसलाई हामीले एक्ट भन्छौँ। तपाईँको चाहिँ मैले प्रकाशजीको जवाब यसरी दिएँ। अनि टेकमणि कार्कीजीको 2टा प्रश्न छ। एउटा पावरले कसरी इन्फ्लुएन्स गर्ला त एक्सन रिसर्चलाई भन्यो भने मैले के मात्रै भन्छु भने योर आइडिया इज योर पावर द्याट इन्फ्लुएन्सेस योर एक्सन रिसर्च। यति मात्रै तपाईँले जवाफ गरेँ। मैले गर्ने एक्सन रिसर्च र तपाईँले गर्ने एक्सन रिसर्च किन फरक हुन्छ भन्दाखेरि माई पावर इज डिफ्रेन्ट देन योर्स, माई प्रब्लम इज डिफ्रेन्ट देन योर्स, होइन, माई आइडिया इज डिफ्रेन्ट देन योर्स। त्यसैले प्रत्येक एक्सन रिसर्चमा यो पावरले रोल प्ले गरिरहेको हुन्छ है। उहाँको अर्को पनि क्वेसन छ, यो अब्जर्भर प्यासिभ भयो भने के होला भने त्यस्तो हाइपोथेसिस नगरौँ। अब्जर्भर प्यासिभ भयो भने के होला भने अब्जर्भर त जहिले पनि एक्टिभ हुनु पर्यो। हामी एक्सन रिसर्च गर्दाखेरि चाहिँ हामी एक्टिभ भएन भने यो काम अगाडि बढ्दैन। त्यसैले हामीले जति पार्टिसिपेन्टहरू यहाँ ल्याउँछौँ, जसको चाहिँ तपाईँको संलग्नतामा रिसर्च गर्छौँ, दे मस्ट रिमेन एक्टिभ। अर्को एउटा लास्ट क्वेसन छ, हाम्रो बलराम देवकोटाजीले सोध्नु भएको छ, यो क्लासरुममा हाउ टु एप्लाई भन्नुभएको छ एक्सन रिसर्च। अब मैले अघि नै सुरुमा के भन्यो भने एक्सन रिसर्चको जन्म नै क्लासरुमबाट भएको हो। क्लासरुममा भएका समस्याहरूलाई तपाईँको चाहिँ विश्लेषण गरेर त्यो समस्यालाई तपाईँको चाहिँ बुझेर त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ क्रियाकलापबाट जे जस्तो इन्फर्मेसन आउँछ त्यो इन्फर्मड डिसिजन तपाईँले गर्नुहुन्छ एज ए चाहिँ टिचर। अनि तपाईँले त्यसलाई चाहिँ के भन्छ तपाईँको आफ्नो क्रियाकलापमा लगाउनुहुन्छ भने अनि मात्रै एक्सन रिसर्च सफल भएको मानिन्छ। फेरि एउटै एक्सन रिसर्चले अघि नै मैले भने सबै समस्या समाधान हुँदैन, अलिकति केही बाँकी रहला, फेरि अर्को साइकलमा गएर फेरि तपाईँ इन्फर्मेसन ल्याउनुहुन्छ। यसरी प्रत्येकपल्ट एउटा इन्फर्मेसन ल्याउँदै दुईवटा इन्फर्मेसन ल्याउँदै क्लासमा इम्प्लिमेन्टेसन गर्दै तपाईँले आफ्नो समस्या समाधान गर्नुहुन्छ। यसरी हो एक्सन रिसर्चलाई क्लासमा इम्प्लिमेन्ट गर्ने। मैले फेला पारेको 5-6 वटा क्वेसन च्याट बक्समा मैले उतार गरेको यो हो। यसभन्दा बाहेक अरू के छ भने मसँग 3 मिनट बाँकी छ। ओके सर, यति नै हजुरले जे भेटाउनु भयो मैले पनि त्यही प्रश्नहरू यहाँ प्राप्त गरेको थिएँ। धन्यवाद व्यक्त गर्छु सर। हजुर शैलेश सर,
हजुर सर। हामी अब डाक्टर रविन्द्र शिवाकोटी सरलाई छोटो भनेर राख्ने एकदमै कम समय छ हामीलाई। स्वागत छ सर यहाँलाई। हजुर सबैलाई नमस्कार। विशेष गरी मेरो गुरु करिब मलाई याद छ 52-53 सालमा महेन्द्र रत्न क्याम्पस ताजल क्याम्पसमा सरले मलाई रिसर्च मेथोलोजी पढाउनु भएको थियो र साह्रै सान्दर्भिक आज फेरि सुने र एमफिलको चाहिँ क्लास लिँदा र पिएचडी को क्लासमा चाहिँ लिँदा मैले चाहिँ सरको श्रवण गर्न पाइनँ र आज मैले सरको चाहिँ साह्रै एकदम आभारी छु र साह्रै राम्रो चाहिँ एक्सन रिसर्च अहिलेको ज्वलन्त अहिले विश्वविद्यालयका कक्षाहरूमा अनि विद्यालयका कक्षाहरूमा हामी चाहिँ शिक्षा शास्त्रसँग चाहिँ सम्बन्धित सबैले गर्नै पर्ने र जान्नै पर्ने र यो चाहिँ जानेकै साथीहरूलाई पनि यो रिफ्रेस भयो र हामीलाई चाहिँ पनि धेरै कुराहरू नयाँ चिज चाहिँ सरबाट आयो र फेरि सुन्न पाइयो। गुरुको पहिला जस्तो थियो अहिले पनि नि त्यो भन्दा एकदम फेरि त्यही सम्झना आयो। गुरुप्रति एकदम चाहिँ मुरी आभार गर्दै अब मैले के भनौँ, आयोजक साथीहरू सबैलाई धन्यवाद चाहिँ दिन चाहन्छु। यहाँहरूले साह्रै यस्तो राम्रो सेसन चाहिँ श्रवण गराउनु भयो र यहाँहरूप्रति आभार व्यक्त गर्छु। धन्यवाद, सबैको जय होस्। धन्यवाद रविन्द्र सर, सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। मनप्रसाद वाग्ले सरको केही छ अब भन्नुपर्ने? अब लास्टमा चाहिँ अहिले हाम्रो विष्णुजी होइन त, हाम्रो विष्णु खनाली के एकजना हुनुहुन्थ्यो तपाईँहरूको, उहाँले चाहिँ एउटा कुरो भन्नुभएको मलाई मनमा लागेको छ। एक्सन रिसर्चलाई कति भागमा लगाएको छ, के लगाएको छ भन्ने कुरो थुप्रै हुन सक्छन्, तर मैले मेरो मनले खाएको दुईवटा एक्सन रिसर्च पार्टिसिपेटरी र ट्रान्सफर्मेटिभ भने फेरि मैले मेरो पावर युज गरेँ त्यहाँ, किनभने म त्यहाँ कन्भिन्स छु। अब त्यही दुई प्रकारको एक्सन रिसर्चमा हामी जान सकियो भने हामीले एक्सन रिसर्चको अरू प्रकारमा त्यति छलफल गर्नु जरुरी नहोला भन्ने मात्रै मैले मेरो जिज्ञासा राखेँ। यहाँहरूलाई धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा। हामी पनि एकदम आभारी छौँ हजुरले यत्रो छोटो समयमा पनि हामीलाई दुईवटा क्लासहरूको लागि विशेष छोटो आग्रहमा पनि यहाँले हामीलाई विश्वास गरिदिनु भयो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र विशेष गरी आजका प्रस्तुता प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले सरलाई आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि गणेशमान सिंह बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख दीपक बाबु निरौला सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद शैलेश सर। आजको विशेष सेसनमा प्राध्यापक डाक्टर मनोज सरले हामीलाई दोस्रो सेसनको लागि समय दिनु, उहाँप्रति हामी आभारी छौँ। उहाँलाई पुनः हामी धन्यवाद दिन चाहन्छौँ। र यहाँ उपस्थित सम्पूर्ण प्राध्यापक महानुभावज्यूहरू, विद्वान महानुभावज्यूहरू, विभिन्न क्षेत्रबाट हामी सहभागी थियौँ। यहाँ विराटनगरबाट पनि हुनुहुन्थ्यो, दार्चुलाबाट, इलामबाट, सिन्धुलीबाट म देखिरहेको थिएँ। दार्चुलाबाट दामोदर सिंह साउद सर, इलामबाट डाक्टर दिलनाथ भुयाल सर, सिन्धुलीबाट जीवन हरि आचार्य सर, विराटनगरबाट डाक्टर चन्द्र उपाध्याय लगायत विभिन्न सरहरू म देखिरहेको छु। तर उहाँहरूलाई मैले यहाँ समय दिन सकेनौँ, समय अभाव कारण। यसप्रति यहाँ क्षमा पाएछौँ र पुनः अरू कार्यक्रम हामी जोडिनेछौँ भन्दै सम्पूर्ण उपस्थित महानुभावप्रति धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।